प्रान्डेल्ट थ्योरी अफ फेलियर भनेर छ। हामीले हिजो जुन के भन्छ बेल्सको हैन, अनि त्यसपछि गएर अर्को के थियो पाउकर बेल्स हैन, अनि त्यसपछि गएर अर्को हाम्रो यो के भन्छ अरे र्याङ्किङ मेथडबाट चाहिँ नि बियरिङ क्यापेसिटी निकाल्ने डिफ्रेन्ट मेथडहरू हामीले हिजो डेरिभेसनहरू हेर्यौँ। अब आज हामी त्यसैको टु बी कन्टिन्यू प्रान्डेल्ट थ्योरी अफ फेलियर भनेर छ। यो चाहिँ नि तिमीहरूको प्रान्डेल्ट एनालाइज्ड अ प्लास्टिक फेलियर इन द मेटल वेन पन्चेड विथ बाई हार्ड मेटल पन्चर हैन। हार्ड मेटल पन्चरले पन्च गरेर गर्दाखेरि त्यो प्लास्टिक फेलियर हुने चिज जुन हुन्छ त्यसलाई नै चाहिँ एनालाइज गरेको छ। जुन 1920 मा प्रान्डेल्टले त्यो एनालाइसिस गरेर प्रान्डेल्ट थ्योरी चाहिँ नि डेभलप गरेको हो। र दिस एनालाइसिस has been adapted to the soil when loaded to the shear failure by a relatively rigid foundation. Relatively rigid foundation मा चाहिँ नि shear failure सम्मको पोइन्टमा चाहिँ लोड एडप्ट गरेर चाहिँ नि एनालाइसिस गरिएको छ। त्यो फेरि 1921 मा है। यो दुईटा डिफ्रेन्ट रिसर्चहरू गरेर चाहिँ नि थ्योरी चाहिँ नि डेभलप भएको हो। The bearing capacity of a long strip footing on a ground surface may be determined by this theory and illustrated in the figure below हैन। त्यसपछि यो तिमीहरूको जुन लङ स्ट्रिपमा चाहिँ नि लोड एप्लाई गरेर बियरिङ क्यापेसिटी अफ द यो स्ट्रिप फुटिङको बियरिङ क्यापेसिटी चाहिँ नि डिटरमाइन गर्नको लागि यो थ्योरी चाहिँ नि युज भएको छ। र त्यो चाहिँ हामीहरूको यो तल प्रान्डेल्ट सिस्टम भनेर यो फिगरमा हामीले देख्न सक्छौँ। त्यसको इलस्ट्रेसन यो जुन प्रान्डेल्ट थ्योरीको इलस्ट्रेसन चाहिँ तल फिगरमा हामीले देख्न सक्छौँ। त्यसपछि अब यसमा सर्टेन एजुम्सनहरू गरिएको छ प्रान्डेल्ट थ्योरीमा। एउटा सोइल द सोइल इज होमोजिनियस हैन, युनिफर्म टाइपको सोइल हुनुपर्छ। अर्को आइसोट्रोपिक हैन। आइसोट्रोपिक भनेको जस्तै डिफ्रेन्ट डिरेक्सनमा मेजर गर्दाखेरि त्यसको भ्यालु चाहिँ नि सेम हुने है। र अर्को वेटलेस, हाम्रो जुन बिलो द फाउन्डेसनको जुन सोइल छ त्यसलाई चाहिँ वेटलेस एजुम्सन गरेको छ प्रान्डेल्ट थ्योरीले चाहिँ है रिसर्च गर्ने बेलामा। त्यसपछि अर्को द मोर कलम्स इक्वेसन अफ द फेलियर इन्भल्भ चाहिँ जुन छ टाउ इक्वल्स टु सी प्लस सिग्मा 10 त्यो चाहिँ भ्यालिड हुन्छ यो सोइल टेस्टको लागि भनेर भनेको छ। यसको चाहिँ फिगर हाम्रो अर्को नेक्स्ट स्लाइडमा छ फिगर बी भनेर, त्यसमा हामीले देख्न सक्छौँ। र तिमीहरूले यो फिगरमा अर्को के एजुम्सन गरेको छ भने वेज फर्स्ट र थर्डलाई चाहिँ नि जुन वेज छ यहाँ तीनवटा पोर्सनमा डिभिजन गरेको छ वेजलाई। यो फिगरमा हामीले देख्न सकिन्छ आई आई र ट्रिपल आई भनेर छ। आई र हाम्रो ट्रिपल आईलाई चाहिँ नि आईले चाहिँ के एक्ट गर्छ भन्दाखेरि त्यो चाहिँ रिजिड बडी एक्ट गर्छ त्यो दुईटा वेजले। द जोन इन द सेक्टर आई डिफर्म प्लास्टिकल्ली हैन। जुन यो जोन सेकेन्डमा भएको चाहिँ के हुन्छ प्लास्टिकल्ली डिफर्म हुन्छ। इन प्लास्टिक जोन अल रेडियस अफ भेक्टर अर द प्लेन थ्रु ए टु बी ए एन्ड बी आर फेलियर प्लेन हैन। यो जुन छ तिमीहरूको यो लाइनिङ त्यो चाहिँ हाम्रो के हो फेलियर प्लेन हो है। यहाँ देखिएको जुन यो सोलिड लाइन अथवा यो डटेड लाइन चाहिँ सिमेट्रिकल भएको कारणले गर्दाखेरि एकतिर सोलिड एकतिर चाहिँ डट डट लाइन देखाएको हो। र यो जुन कर्भ छ त्यो चाहिँ हामीहरूको त्यो बाउन्ड्री कर्भ चाहिँ नि लगरमेट्रिक स्पाइरल चाहिँ छ त्यो है, लगरमेट्रिक स्पाइरल छ त्यो। र द वेज फर्स्ट इज इलास्टिकल्ली पुस्ड डाउन हैन। जुन यो वेज छ फर्स्ट वेज जस्ट बिलो द हामीहरूको अथवा बेनिथ द फाउन्डेसन भएको वेज चाहिँ के हुन्छ पुस्ड डाउनवर्ड हैन। यो चाहिँ डाउनवर्ड डिरेक्सनमा पुस्ट हुन्छ। टेन्स टु पुस्ट जोन थर्ड अपवर्ड एन्ड आउटवर्ड भनेर भनेको छ। अब यसले चाहिँ यो डाउनवर्डमा पुस्ट हुन्छ। त्यो डाउनवर्डमा पुस्ट भइसकेपछि यसले के गर्छ भन्दाखेरि यसरी यो डिरेक्सनमा यसले पुस्ट गर्छ अथवा यो डाउनवर्ड डिरेक्सनमा पुस्ट गर्ने बेलामा यो यसरी यहाँबाट यसलाई आउटवर्ड र अपवर्ड डिरेक्सनमा वेज डन थ्रु थर्ड छ यसलाई चाहिँ अपवर्ड र आउटवर्ड डिरेक्सनमा यसले पुस्ट गर्न खोज्छ। व्हिच इज रेसिस्ट बाई द प्यासिभ रेसिस्टेन्स अफ द सोइल इन दिस सोइल जोन हैन। जुन प्यासिभ रेसिस्टिङ यसले चाहिँ फेरि के गर्छ यो वेजले चाहिँ नि इनवर्ड डिरेक्सनमा पुस्ट गर्न खोज्छ र प्यासिभ रेसिस्टेन्स गर्न खोज्छ है, आउटवर्ड डिरेक्सनमा मुभ गर्न खोजेको पोर्सन वेजलाई चाहिँ। त्यसपछि द स्ट्रेस इन इलास्टिक जोन फर्स्ट इज ट्रान्समिटेड हाइड्रोस्ट्याटिकल्ली इन अल डिरेक्सन हैन। हाइड्रोस्ट्याटिकल्ली सबै डिरेक्सनमा के हुने भयो त्यो स्ट्रेस चाहिँ नि
ट्रान्समिट हुन्छ भनेर भनेको छ है। यो हाम्रो 2D फर्ममा छ। अब यो 3D फर्ममा हेऱ्यो भने बल्ल यो सबै डिरेक्सनमा अल डिरेक्सनमा हामीले देख्न सक्छौँ त्यो चाहिँ। र यहाँ तिमीहरूको यो जुन लगरिथमिक स्पाइरलको इक्वेसन दिएको छ r = r0 e थीटा tan phi भनेर छ एउटा हैन। यो चाहिँ हामीहरूको यो कर्वको चाहिँ इक्वेसन हो है। यो वेजले चाहिँ जुन यो BCD ले चाहिँ 90 डिग्री फर्म गरेको छ। यता जस्ट अब यो सिमेट्रिक भएको भएपछि यतापट्टि अर्को अपोजिट साइडपट्टि पनि त्यही हुन्छ। r0 भनेको चाहिँ हाम्रो के रहेछ डिस्टेन्स अफ A देखि E सम्मको जुन OH को लेन्थ यो इन्क्लाइन्ड लेन्थ छ A देखि E सम्मको अथवा B देखि C सम्मको लेन्थ हुन्छ हाम्रो r0 भनेको है। अरु यो एंगल डिफ्रेन्ट एंगलहरु यहाँ फिगरमा दिएको छ। अब यो म स्लाइड पछि अपलोड गरिदिन्छु त्यहाँबाट तिमीले कपी गर्ने। र हाम्रो यो चाहिँ जुन यो लगरिथमिक स्पाइरलको पोल चाहिँ नि B अथवा A को चाहिँ हाम्रो पोलको थ्रुबाट यो जुन यो कर्व चाहिँ नि ड्र भएको छ है। CDE भन्ने कर्व छ जुन त्यो कर्व चाहिँ नि लगरिथमिक स्पाइरल कर्व चाहिँ नि पोल B को रेस्पेक्टमा चाहिँ नि त्यो फर्मड हुन्छ है। अब मोर कोलम्स अथवा मोर सर्कल फर एक्टिभ जोनको लागि छ यहाँ। यसमा अब सिमिलर टु हाम्रो त्यो कोहेसिभ सोइलको केसमा हामीले जसरी यो मोर सर्कल डायग्राम ड्र गरेका थियौं त्यसरी नै यसमा पनि प्लान्ट डेल्टले पनि मोर सर्कल फर एक्टिभ जोनको लागि लिएको छ। इट मे बी नोटेड दैट द सेक्सन इज सिमेट्रिकल अप टु द पोइन्ट अफ फेलियर। अब त्यो अगाडिकै फिगरको लागि यहाँ एक्सप्लेनेसन गरेको छ विथ एन इक्वल चान्स अफ फेलियर अकरेन्स इन आइदर साइड हैन। त्यहाँ त्यो कारणले गर्दाखेरि दुवै साइडमा लेखेको छ that is why the section is one side say in the left is shown by the dash line हैन। त्यो सिमेट्रिकल भएको कारणले गर्दाखेरि एकतिर एक राइट ह्यान्ड साइडपट्टि सोलिड लेफ्ट ह्यान्ड साइडपट्टि चाहिँ हाम्रो ड्याश लाइनहरु चाहिँ युज गरेर ड्र गरेको छ। एन्ड द इक्विलिब्रियम अफ द प्लास्टिक सेक्टर इज कन्सिडर्ड बाय द प्रान्ट डेल्ट हैन। प्रान्ट डेल्टले इक्विलिब्रियम अफ द प्लास्टिक सेक्टर चाहिँ कन्सिडर गरिएको छ। त्यो गरिसकेपछि अब हाम्रो त्यो फिगरमा त्यो अगाडिको फिगरबाट लेट BC बी द R0 हैन। त्यो फिगरमा अहिले देख्न सकिन्छ BC चाहिँ हाम्रो के हो R0 हो है। यहाँ देख्न सकिन्छ AC अथवा BC चाहिँ हाम्रो R0 हो त्यसको डिस्टेन्स चाहिँ नि। त्यसपछि त्यो एज्युम गरियो R0 हैन। द इक्वेसन अफ द लगरिथमिक स्पाइरल इज अब त्यो पनि त्यहाँ फिगरमा दिएकै छ हैन। R = R0 e को पावर थीटा tan phi भयो हैन। वेयर द थीटा इज द स्पाइरल एंगल है। हाम्रो थीटा चाहिँ नि स्पाइरल एंगल चाहिँ थीटा मानिन्छ है। त्यसपछि अर्को छ हाम्रो BD लाई चाहिँ हाम्रो R0 e को पावर π/2 टाइम्स tan phi ले डिनोट गर्छ है। BD भनेको यहाँ अगाडिकै फिगरमा हामीले हेर्न सकिन्छ। यहाँ देखि यो पोइन्ट पोल अफ द लगरिथमिक स्पाइरल देखि हाम्रो अर्को जुन यो प्लास्टिक जोन छ जुन सेकेन्ड र थर्ड को त्यसको इन पोइन्ट हामीहरुको यो D पोइन्ट चाहिँ यहाँ देख्न सकिन्छ है फिगरमा। त्यसपछि सिन्स एंगल एंगल CBD इक्वल्स टु 90 डिग्री त्यो 90 डिग्री भयो भने त्यो चाहिँ हामीले π/2 रेडियनमा चाहिँ π/2 भनेर लिन्छौं है। फर द मोर सर्कल फर C एन्ड phi हैन। C र phi सोइलको लागि चाहिँ मोर सर्कल चाहिँ हाम्रो यो फिगर B मा देखिए जस्तो यसमा देख्न सकिन्छ। कोहेसिभ सोइल भएको बेलामा चाहिँ हाम्रो के थियो C चाहिँ कन्सिडर हुन्थ्यो। कोहेजन लेस भएको भए हाम्रो यहाँबाट ओरिजिन सुरु हुन्थ्यो भने यसमा इन्टरसेप्सन C पोइन्ट चाहिँ नि हाम्रो कोहेजन इन्टरसेप्ट C भ्यालु चाहिँ हामीलाई नोन हुन्छ हैन कोहेसिभको केसमा। र त्यसपछि हाम्रो यो अगाडिको पोर्सनको चाहिँ नि सिग्मा I भनेको जुन इनिशियल स्ट्रेस छ त्यो चाहिँ हाम्रो C cot phi हुन्छ त्यो चाहिँ है। यो जस्ट cot phi इक्वल्स टु जुन cot phi इक्वल्स टु B/P भन्ने जुन फर्मुला छ ट्रिगोनोमेट्रिक फर्मुला हामीले स्कुल लेभलमा पढेको त्यो फर्मुला युज गरेर जस्ट यसमा इनिशियल स्ट्रेस चाहिँ नि सिग्मा I इक्वल्स टु C cot phi चाहिँ युज गरेको छ है। दिस इज टर्म्ड एज द इनिशियल स्ट्रेस व्हिच एक्ट नर्मली टु द BC in the view of the assumption B and also Q ultimate. The applied pressure is assumed to transfer normally to the BC. Thus, the force on the BC is. अब यो दुईटै हामीहरुको जुन यो सिग्मा I छ हैन इनिशियल स्ट्रेस र अर्को चाहिँ नि हामीहरुको जुन अल्टिमेट बियरिङ क्यापेसिटी छ Q अल्ट त्यो दुईटै चाहिँ हाम्रो BC सँग चाहिँ नर्मल्ली चाहिँ ट्रान्सफर भएको हुन्छ अथवा नर्मल्ली
एक्ट भएको छ भनेर भनेको छ है। यहाँ तिमीहरूले फिगरमा हेर्न सकिन्छ। यो BC लाइनसँग हाम्रो यो क्यू अल्टिमेट र जुन स्ट्रेस इनिशियल स्ट्रेस चाहिँ हामीले क्याल्कुलेट गर्छौँ त्यो चाहिँ नर्मल्ली यसमा एक्ट गरेको छ भनेर भन्छ है। अब त्यसपछि त्यो BCमा अब यो दुईटाको हामीले कम्बाइन गर्दाखेरि चाहिँ नि के हुने भयो, दुईटालाई एड गर्दाखेरि इनिशियल स्ट्रेस प्लस अल्टिमेट बियरिङ प्रेसर इन्टु अब त्यो होल लाइनमा BC लाइनमा लागु भएको कारणले गर्दाखेरि इन्टु BC भेक्टर गरेको हो। र अब यसलाई चाहिँ हामीले त्यो BC भनेको चाहिँ हाम्रो R0 हो, R0 टाइम्स सिग्मा I प्लस क्यू अल्टिमेट भयो है, भनेको बियरिङ अल्टिमेट बियरिङ क्यापासिटी प्लस इनिशियल स्ट्रेस भयो। अब त्यो हामीले पोइन्ट B बाट चाहिँ नि यो लोडको चाहिँ नि हामीले पोइन्ट B बाट चाहिँ के लिनु पर्यो भन्दाखेरि मोमेन्ट लिनु पर्यो। मोमेन्ट M0 इक्वल्स टु के हुने भयो, R त्यो हामीहरूको युडियल लोड जस्तो भयो माथिपट्टिको होइन, R0 सिग्मा I प्लस अल्टिमेट जुन बियरिङ प्रेसर छ त्यो भनेको हाम्रो युडियल लोड जुन BC लाइनमा लागेको युडियल लोड जस्तो भयो। त्यो चाहिँ त्यसलाई हामीले मोमेन्ट लिनु पर्यो पोइन्ट B को रेस्पेक्टमा भने R0 डिभाइड बाई 2 गर्यो भने पुग्यो होइन हाम्रो। त्यसपछि सब्स्टिट्युटिङ फर द सिग्मा I, अब सिग्मा I को भ्यालु चाहिँ नि हामीले यसमा सब्स्टिट्युट गर्छौँ। त्यो सब्स्टिट्युट गर्दाखेरि जुन इनिशियल स्ट्रेस चाहिँ हामीहरूको C कट फाई छ, फिगर मोर सर्कल डायग्रामबाट पनि आएको छ होइन, त्योबाट C कट फाई हामीले रिप्लेस गरिसकेपछि यो काउन्टर क्लकवाइज डाइरेक्सनमा हाम्रो मोमेन्ट चाहिँ नि हामीले क्याल्कुलेट गर्न सक्यो यसरी। त्यसपछि अर्को छ हाम्रो प्यासिभ रेसिस्टेन्स PP अन द फेस BD इज गिभन बाई भनेर भनेको छ। अब यसलाई चाहिँ हामीले यो मोमेन्ट जुन दिएको छ त्यो चाहिँ अब एक्टिभ रेसिस्टिङ भनेर भन्न पनि सकिन्छ होइन, किनकि आउटवर्ड डाइरेक्सनमा मुभ भइरहेको छ र अब हामीले त्यसलाई रेसिस्ट गर्नको लागि प्यासिभ रेसिस्टेन्स यो फिगरमा हामीले देख्न सकिन्छ। जुन यो BCमा चाहिँ हाम्रो एक्टिभ फोर्स लाग्छ भने अब BDमा चाहिँ हाम्रो प्यासिभ, यसले चाहिँ इनवर्ड डाइरेक्सनमा यो OS थर्डले चाहिँ इनवर्ड डाइरेक्सनमा चाहिँ यसलाई पुस गर्न खोज्छ। पुस गर्दाखेरि चाहिँ नि हाम्रो प्यासिभ रेसिस्टेन्स फोर्स चाहिँ नि डेभलप हुन्छ त्यसमा। र त्यो प्यासिभ रेसिस्टेन्स फोर्स चाहिँ नि क्याल्कुलेसन गर्नको लागि PP इक्वल्स टु इनिशियल स्ट्रेस टाइम हाम्रो N0 भनेको चाहिँ अब त्यही कोएफिसिएन्ट अफ प्यासिभ अर्थ प्रेसर भयो होइन, टाइम्स अब त्यो होल लाइन BD लाइनमा लागु भएर टाइम्स BD भेक्टर गर्यो होइन। अब हामीहरूको N5 भनेको चाहिँ नि हामीहरूले अथवा यसलाई हामीले KP ले पनि डिनोट गर्न सकिन्छ। N5 भनेको चाहिँ KP चाहिँ अब त्यो अगाडि हामीले जुन च्याप्टर 3 मा पढिसकेका छौँ कोएफिसिएन्ट अफ प्यासिभ अर्थ प्रेसर निकाल्नको लागि त्यसलाई 10 स्क्वायर 45 प्लस 5/2 और 1 प्लस sin 5 अपन 1 माइनस sin 5 गरेर हामीले N5 भ्यालु रिप्लेस गर्न सकिन्छ। र त्यसपछि अब यो हामीलाई त्यो लोड हामीले त्यसमा लाग्ने जुन युडियल लोड त्यो लाइन BDमा लाग्ने युडियल लोड चाहिने अथवा प्रेसर फोर्स चाहिने हामीले क्याल्कुलेट गरेपछि अब फेरि मोमेन्ट निकाल्नु पर्यो होइन। Thus, this is because sigma I due to the cohesion along the transmitted to the OS BDE मा चाहिँ हाम्रो के हुने भयो, कोहेजन ट्रान्समिट हुने भयो र द मोमेन्ट अबाउट द पोइन्ट B। अब मोमेन्ट अबाउट द हामीले पोइन्ट B चाहिँ निकाल्नु पर्यो प्यासिभ रेसिस्टेन्स लागेको केसमा, र त्यसलाई चाहिँ MR ले डिनोट गर्छ। त्यसमा के हुने भयो PP टाइम्स BD/2 हुने भयो होइन। र त्यसमा हामीले रिप्लेस गरिसकेपछि सिग्मा I को N5 को सिग्मा I को भ्यालु हामीले रिप्लेस गरिसकेपछि यो एक्सप्रेसन आउँछ है। र फर द इक्विलिब्रियम अफ द प्लास्टिक जोन, अब इक्विलिब्रियम अफ द प्लास्टिक जोन मा हामीले इक्वेटिङ गर्नु पर्यो मोमेन्ट अबाउट पोइन्ट B जुन ट्रायल OH फर्स्टको र ट्रायल OH थर्डको कारणले गर्दाखेरि लाग्ने होइन, एक्टिभ र प्यासिभ रेसिस्टेन्सको कारणले गर्दाखेरि क्रिएट हुने मोमेन्ट M0 र MR लाई चाहिँ हामीले इक्वेटिङ गर्छौँ र त्यसलाई रिएरेन्जिङ गरिसकेपछि त्यहाँबाट हामीले अल्टिमेट बियरिङ प्रेसर अफ द अर्थ जुन अल्टिमेट बियरिङ क्यापासिटी चाहिँ हामीले यो इक्वेसन युज गरेर यसरी यो डिराइभ गरेर यहाँबाट हामीले अल्टिमेट बियरिङ क्यापासिटी क्याल्कुलेट गर्न सकिन्छ। प्राइम डेल्ट थ्योरीले चाहिँ थ्योरी अफ फेलियरले चाहिँ दिएको हो है एक्सप्रेसन हो। र यो चाहिँ हामीहरूको विशेष गरी C5 सोइलको लागि युज हुँदैछ होइन। अब यसमा कोहेजनको भ्यालु थाहा हुनु पर्यो, अनि हाम्रो एंगल अफ इन्टरनल फ्रिक्सन थाहा हुनु पर्यो। त्यसपछि अरु चाहिँ हाम्रो त्यति दुईटा भ्यालु हामीलाई थाहा भयो भने चाहिँ नि अब यो C भ्यालु चाहिँ हामीले डाइरेक्ट सियर टेस्टबाट निकाल्न सक्छौँ होइन। फाइ चाहिँ अब तिमीहरूको सोइल टेस्टमा अगाडितिर जुन त्यो पनि त्यसबाटै हामीले निकाल्न सक्छौँ फाइ पनि। त्यसपछि अब यो स्याम्पलिङहरु लिनु पर्यो, त्यसपछि त्यो लिइसकेपछि हामीले ल्याब टेस्टहरु गरेर
यो जुन प्यारामिटर डिफ्रेन्ट प्यारामिटर अफ सोइल प्यारामिटरहरू छन् जुन कोहेजन अनि एङ्गल अफ फ्रिक्सनहरू त्यो क्याल्कुलेट गरिसकेपछि हामीले अल्टिमेट बियरिङ क्यापेसिटी अफ सोइल चाहिँ हामीले क्याल्कुलेट गर्न सक्छौँ र यो प्राङ्कडेल्टले दिएको एक्सप्रेसन हो दिस प्राङ्कडेल्ट एक्सप्रेसन फर द अल्टिमेट बियरिङ क्यापेसिटी फर सी एन्ड फाई सोइलको लागि दिएको एक्सप्रेसन हो र अब अर्को के छ भन्दाखेरि एपरेन्टली दिस लिड्स वान टु द कन्क्लुजन द्याट अब यसमा चाहिँ अर्को के कन्क्लुजन गरेको छ भन्दाखेरि यदि हाम्रो कोहेसिभ भ्यालु सी कोहेजनलेस छ सोइल भने त्यति बेला के हुन्छ अल्टिमेट बियरिङ क्यापेसिटी चाहिँ 0 हुन्छ भनेर भनेको छ जुन चाहिँ अब दिस इज रेडिसियलस सिन्स इट इज वेल नोन द्याट इभन कोहेजनलेस सोइल have द बियरिङ क्यापेसिटी होइन अब यो के भनेको अनरिजनेबल टाइपको खालको भयो यो चाहिँ है उसले भन्न त भन्यो होइन कोहेसिभ सोइलको लागि चाहिँ दियो तर कोहेजनलेस सोइलको लागि चाहिँ नि यो अलिकति अनरिजनेबल टाइपको अथवा रेडिसियलस टाइपको खालको रिजल्ट भयो भनेर भन्छ है किनकि हाम्रो कोहेसिभ सोइलमा मात्रै बियरिङ क्यापेसिटी हुन्छ भन्ने छैन होइन कोहेजनलेस सोइलमा पनि बियरिङ क्यापेसिटी हुन्छ तर यो एक्सप्रेसन युज गर्दाखेरि हाम्रो के भन्यो कोहेजनलेस सोइलमा त अल्टिमेट बियरिङ क्यापेसिटी 0 हुन्छ भनेर देखिन्छ होइन This is abnormally arises chiefly owing to the assumptions that the soil is weightless भनेर भनेको छ है भनेको जुन इरेगुलर टाइपको खालको एजुम्सन भयो भनेर भनेको छ है यसमा त्यसपछि अर्को छ फर द प्योरली कोहेसिभ सोइल प्योरली कोहेसिभ सोइलमा पनि फेरि के हुन्छ त भन्दा एङ्गल अफ फ्रिक्सन चाहिँ 0 हुन्छ त्यो हुने बित्तिकै के भन्यो लगरिथमिक स्पाइरल बिकम अ सर्कल होइन जुन लगरिथमिक स्पाइरल छ त्यो चाहिँ हामीहरूको यदि एङ्गल अफ कोहेसिभ सोइल प्योर कोहेसिभ सोइल युज गरिएको छ भने त्यति बेला त्यो सर्कल हुन्छ सर्कल भइसकेपछि यो जुन प्राङ्कडेल्ट एनालाइसिस फर दिस स्पेसल केस लिड्स टु इन्टरमिडिएट द क्वान्टिटिज बट बाई द एल हस्पिटल रुल्स फर टेकिङ लिमिट 1 फाइन्ड द्याट भनेर भनेको छ अब उसले चाहिँ यो जुन हामीहरूको प्राङ्कडेल्ट एनालाइसिसले चाहिँ यो स्पेसल केसलाई चाहिँ इन्टरमिडिएट क्वान्टिटीको रूपमा चाहिँ हामीले लिड गरेको छ र उसले चाहिँ के गर्यो यो त्यसलाई चाहिँ एल हस्पिटल रुल एप्लाई गरेर यो अल्टिमेट बियरिङ क्यापेसिटी हाम्रो जुन ठाउँमा चाहिँ प्योरली कोहेसिभ सोइल हुन्छ त्यसको लागि चाहिँ निकाल्नको लागि यो एउटा क्यु अल्टिमेट इक्वल्स टु पाई प्लस 2c भनेर एक्सप्रेसन दिएको छ है यो एल हस्पिटल रुलको बारेमा तिमीहरूले म्याथमेटिक्समा पढिसकेका छौ चाहिँ उसको है एल हस्पिटल रुल प्रोबेबिलिटीमा थर्ड कुन म्याथमेटिक्स बुकमा चाहिँ छ त्यो एल हस्पिटल रुलको बारेमा त्यस्तै अब यो डिस्कसन अफ द प्राङ्कडेल्ट थ्योरी भनेर छ अब हामीले अहिले माथि डिस्कसन गरेका कुराहरू नि यसमा यो अब कहिलेकाहीँ चाहिँ तिमीहरूले एक्जाममा सोध्न सक्छ डिस्कसन अफ प्राङ्कडेल्ट थ्योरी भनेर भन्न सक्छ त्यो भन्यो भने यो 6वटा पोइन्ट चाहिँ लेख्नुपर्ने हुन्छ यसमा यी माथिको कुराहरू जस्तै कोहेजनलेस सीको बेलाको कन्डिसनको कुराहरू गरेको छ होइन अनि 5 0 भएको बेलाको गसको कुराहरू अनि लङ स्ट्रिप र स्मुथ वाल जुन स्ट्रिप फुटिङको लागि होइन भनेर यसले भनेको छ अनि अर्को स्पाइरल के लगरिथमिक स्पाइरल टेन्जेन्ट टु द स्पाइरलको कुराहरू गरेको छ र यसमा अर्को एउटा कुरा के पनि भनेको छ ती अरू सबै कुराहरू चाहिँ माथि नै एक्सप्लेन गरेको कुराहरू यहाँ पोइन्ट आउट गरेको हो र एउटा मात्र एडिसनल के छ भन्दाखेरि प्राङ्कडेल्ट एक्सप्रेसन इज ओरिजिनल्ली डिराइभ डज नट इन्क्लुड द साइज अफ द फुटिङ होइन यसले चाहिँ के गर्छ भन्दाखेरि अब अहिलेसम्मकै जुनसुकैले पनि कुनै पनि थ्योरीहरूले चाहिँ साइज अफ फुटिङ चाहिँ दिएको छैन के सबैले डेप्थ मात्र दिएको छ डेप्थ चाहिँ हाम्रो डेप्थको रेस्पेक्टमा हामीले चाहिँ एक्सप्रेसनहरू लिन सक्छौँ डेप्थ क्यालकुलेट गर्न सक्छौँ त्यो साइज अफ फुटिङ चाहिँ यो कुनै पनि थ्योरीहरूले अहिलेसम्मको थ्योरीहरूले दिएको छैन अगाडिको हामीले पढिराखेको है पछाडि चाहिँ दिएको छ तेर्जागी थ्योरीले चाहिँ दिएको छ साइज पनि यिनीहरू यहाँसम्म प्राङ्कडेल्ट थ्योरीसम्म चाहिँ हाम्रो साइज अफ फुटिङ चाहिँ गिभन छैन है अल्टिमेट बियरिङ क्यापेसिटी मात्र दिएको छ त्यही भएर अब नर्मल्ली त हामीले सबै थ्योरीहरू पढ्यो पनि र यो एउटा थ्योरीको रेस्पेक्टमा अरू थ्योरीहरू डेभलप भएको कारणले गर्दाखेरि हामीले सबै थ्योरीहरू चाहिँ पढ्नु चाहिँ पर्छ त्यो मध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट एक्जाममा एकदम रिपिटेडली सोध्ने अगाडिको पनि नसोध्ने भन्ने त हुँदैन सोध्न त सक्छ होइन अब एक्जाममा चाहिँ स्टुडेन्टले कतिको बुझेछ भन्ने हिसाबले नै कभर गरेको कुराहरू चाहिँ नि सोध्ने हो र त्यसमा पनि एकदम कमनली भोलि प्रोफेसनल फिल्डमा तिमीहरूले युज गर्ने बेलामा चाहिँ यो तेर्जागी मेथड अफ डिटरमाइनिङ द बियरिङ क्यापेसिटी अफ सोइल चाहिँ इम्पोर्टेन्ट छ है पछि फिल्डको रेस्पेक्टमा पनि अब त्यो अगाडिको डेरिभेसनको कुराहरू मैले भने होइन भिडियो पनि रेकर्ड छ केही कुराहरू कन्फ्युजन भयो भने त्यहाँबाट हेरेर पनि क्लियर भयो नभए भने सोध्यो हुन्छ यो चाहिँ तिमीले कपी गरेर आफैले बुझ्नुपर्ने हुन्छ एक्जाममा आयो भने लेख्नुपर्ने हुन्छ है यति त्यसपछि अब अर्को हाम्रो तेर्जागी मेथड अफ डिटरमाइनिङ द बियरिङ क्यापेसिटी जुन यो तेर्जागी भन्ने त तिमीलाई फादर अफ सोइल मेकानिक्स भनेर तिमीले पढिसकेका छौ उसले डेभलप गरेको हो यो चाहिँ
Terzaghi method is in fact the extension and improved modification of the Prank-Delt हैन यो जुन हामीहरुको Terzaghi method भनेको चाहिँ नि Prank-Delt जुन छ थ्योरी त्यसलाई चाहिँ मोडिफिकेसन अथवा इम्प्रुभ गरेको अथवा एक्सटेन्ड गरेको हो चाहिँ है Terzaghiले 1943 मा Terzaghi considered the base of the footing to be rough and which is near fract and it is it is located at the depth df below the ground surface हैन अब त्यसपछि df चाहिँ नि लेस देन अर इक्वल्स टु चाहिँ हाम्रो विड्थ अफ द फुटिङ हुनुपर्छ भनेर भनेको छ है अब उले रफली चाहिँ एउटा साइज अफ फुटिङ चाहिँ नि एज्युम गरेको छ र जुन चाहिँ नियर टु फ्याक्ट हो हैन त्यसपछि अब अर्को कुरा चाहिँ के भनेको छ हामीहरुको डेप्थ अफ फुटिङ चाहिँ नि विड्थ अफ फुटिङ भन्दा लेस हुनुपर्छ भनेर भनेको छ है अब डिफरेन्ट एजुम्सनहरु गरेको छ Terzaghiले तिमीहरुले यो अब एजुम्सन सबै एजुम्सन लेख्न त साध्य नहोला तर जस एक्जाममा एजुम्सन सर्टेन एजुम्सनहरु 5-7 वटा एजुम्सनहरु सकेसम्म सबै एजुम्सन लेखेको राम्रो कसै भने 5-7 वटा एजुम्सन चाहिँ लेख्नु पर्छ एक्जाममा है किनकि डेरिभेसन आएर खुइ डेरिभेसन मात्र गर्यो भने चाहिँ एजुम्सन नलेख्यो भने मार्क्स काटिन्छ अलमोस्ट 7 मार्क्स छ भने 1 मार्क्स अराउन्ड चाहिँ नि एजुम्सनबाटै 1 2 सम्म काट्न दिन सक्छन् है त्यो एजुम्सन चाहिँ लेख्ने नै जहिले पनि जुनसुकै डेरिभेसन गर्दाखेरि पनि The foundation is considered to be shallow if the depth of foundation is less than the width of foundation हैन हामीहरुको जुन width of foundation भन्दा the foundation less छ भने त्यतिबेला त्यसलाई हामीले shallow foundation भनेर कन्सिडर गर्छौं recent study of the foundation अब हामीले recent study अगाडि जुन फर्स्ट च्याप्टरमा गरेको थियौ त्यसमा के थियो depth of foundation रेशियो अफ डेप्थ अफ फाउन्डेसन एन्ड विड्थ अफ फाउन्डेसनको चाहिँ नि हाम्रो रेशियो लेस देन 4 हुनुपर्छ भनेर भनेको थियो नत्र भने हामीहरुको के हुन्छ डीप फाउन्डेसन हुन्छ भनेर हामीले पढेका थियौं है त्यस्तै द फाउन्डेसन टु बी इज कन्सिडर्ड टु बी स्ट्रिप इफ l/b चाहिँ हामीहरुको जुन विड्थ अफ लेन्थ चाहिँ नि 0 भयो भने त्यसलाई हामीले स्ट्रिप फाउन्डेसन भनेर अथवा स्ट्रिप फाउन्डेसन भनेर हामीले कन्सिडर गर्छौं है त्यस्तै soil from ground surface to the bottom of the foundation is replaced by the stress q equals to gamma df हैन यो अगाडि पनि हामीले डेरिभेसनहरु गर्ने बेलामा गरिराखेकै छौं q चाहिँ जुन हामीहरुको त्यो एबभ द त्यो फाउन्डेसन लेभल भन्दा माथिको सोइललाई चाहिँ हामीले गामा इन्टु डेप्थ अफ फाउन्डेसन भनेर युनिट वेट अफ सोइल इन्टु डेप्थ अफ फाउन्डेसन ले चाहिँ रिप्लेस गर्छौं हैन अर्को सोइल इज होमोजिनियस एन्ड आइसोट्रोपिक हैन सोइल चाहिँ होमोजिनियस र आइसोट्रोपिक हुनु पर्यो त्यस्तै shear strength of the soil is represented by the more columns criteria ले चाहिँ रिप्रेजेन्ट गर्छ त्यस्तै the footing is of the strip footing type with the rough base हुनु पर्यो हैन it is essentially two dimensional plane strain problem हो यो चाहिँ अर्को elastic zone has straight boundaries inclined at an angle equals to phi to the horizontal हैन यो हामीहरुको के हुने भयो स्ट्रेट बाउन्ड्री चाहिँ इलास्टिक जोन चाहिँ जुन स्टेट बाउन्ड्री चाहिँ इन्क्लाइन हुनु पर्यो इलास्टिक जोनमा हैन जुन चाहिँ एंगल फाइ र अर्को चाहिँ हाम्रो होरिजोन्टल सँग त्यस्तै फेलियर जोन इज नट एक्सटेन्डेड एबभ हैन हामीहरुको फेलियर जोन चाहिँ नि ग्राउन्ड लेभल भन्दा माथि एक्सटेन्ड हुँदैन र बियोन्ड द बेस अफ द फुटिङ हैन बियोन्ड द बेस अफ फुटिङ पनि हाम्रो के हुने भयो एक्सटेन्ड हुँदैन है त्यसपछि shear resisting of the soil above the base of footing is neglected है जुन हाम्रो beyond the shear resisting of the soil above the base of the footing चाहिँ हाम्रो नेग्लेक्ट गरिएको हुन्छ है त्यस्तै मेथड अफ सुपरभाइजेसन चाहिँ भ्यालिड हुन्छ यसमा त्यस्तै प्यासिभ प्रेशर फोर्स हैज 3 कम्पोनेन्ट हैन तीनटा कम्पोनेन्ट छ एउटा चाहिँ कोहेजनले प्रोड्युस गर्ने अर्को चार्जले रिलेटेड अब यो Terzaghi थ्योरीले चाहिँ इफेक्ट जुन बेला कन्सेन्ट्रिकली हेलो स्लाइड आइरहेको छ स्लाइड देखिएछ
आइरहेछ सर। त्यसपछि अर्को हाम्रो फुटिङ र जुन ग्राउन्ड चाहिँ नि हाम्रो होरिजेन्टल हुन्छ भनेर एजुम गरेको छ। अर्को लिमिट इक्विलिब्रियम इज रिच्ड साइमल्टेनियसली एट अल पोइन्ट हैन। लिमिट इक्विलिब्रियम चाहिँ साइमल्टेनियसली सबै पोइन्टमा रिच्ड भएको हुन्छ र कम्प्लिट सियर फेलियर इज मोबिलाइज एट अल पोइन्ट एट द सेम टाइम हैन। अब कम्प्लिट मोबिलाइज फेलियर जुन सियर फेलियर छ त्यो चाहिँ मोबिलाइज हुन्छ सबै पोइन्टहरुमा भनेर भनेको छ है। त्यसपछि द प्रोपर्टी अफ द फाउन्डेसन डु नट चेन्ज ड्युरिङ द सियर फेलियर है। जुन हाम्रो सियर फेलियर हुने बेलामा के हुन्छ प्रोपर्टी अफ फाउन्डेसन अफ द सोइल र यसमा यसको फिगर देख्न सकिन्छ। हामीले तेर्जागीले जुन बियरिङ क्यापेसिटी निकाल्ने बेलामा यो एजम्पसन गरेको फिगर छ। यो फुटिङ भयो, यसको जस्ट बिलो चाहिँ हामीहरुको वेज छ हैन, वेज जोन। त्यसपछि अरु डिफरेन्ट अब यो रेडियल स्फियर जोनहरु हैन, लोएस्ट सियर सर्फेसहरुको कुराहरु, प्यासिभ जोन भनेर यहाँ त्यसरी नै हाम्रो वेज फर्स्ट सेकेन्ड थर्ड गरेर जसरी प्राइम डेल्टाहरुले चाहिँ डिभाइड गरेको थियो त्यसरी नै यसमा पनि डिभाइड गरेको छ है। अब यसमा यसको लिमिटेसनहरु छ तेर्जागीको। थ्योरी इज एप्लिकेबल फर द स्यालो फाउन्डेसन। स्यालो फाउन्डेसनको लागि मात्र यो तेर्जागीको थ्योरी चाहिँ नि एप्लिकेबल हुन्छ। अर्को इज द सोइल कम्प्रेस फाइ इन्क्रिज व्हिच इज नट कन्सिडर हेन्स फुल्ली प्लास्टिक जोन मे बी डेभलप एट द एज्युम्ड फाइ हैन। जुन हामीहरुको के हुने भयो, अब यसमा चाहिँ सोइल चाहिँ कम्प्रेस्ड हुन्छ माथिबाट हामीले लोड एप्लाई गरिसकेपछि, तर त्यो सोइल कम्प्रेस्ड हुँदाखेरि के हुने हो, फाइ चाहिँ हामीहरुको इन्क्रिज हुन्छ एंगल अफ इन्टरनल फ्रिक्सन, तर त्यो चाहिँ यसमा कन्सिडर गरिएको छैन है, गरेको छैन उले एनालाइसिस गर्ने बेलामा चाहिँ। त्यस्तै अल द पोइन्ट्स नीड नट एक्सपिरियन्स लिमिट इक्विलिब्रियम कन्डिसन एट द डिफरेन्ट लोड हैन। डिफरेन्ट लोड केसमा सबै पोइन्टहरुले यो जुन लिमिट इक्विलिब्रियम कन्डिसन चाहिँ नि एक्सपिरियन्स गर्नुपर्छ भन्ने छैन भनेर भनेको छ है, एजुम्सन गरेको छ। त्यस्तै अर्को मेथड अफ द सुपरपोजिसन इज नट एक्सेप्टेबल इन द प्लास्टिक कन्डिसन एज द ग्राउन्ड इज नियर द फेलियर जोन हैन। अब हामीहरुको नियर द फेलियर जोन भएको बेलामा जुन मेथड अफ सुपरपोजिसन चाहिँ नि एक्सेप्टेबल हुँदैन भनेर भनेको छ। र यो फिगरमा देखिन्छ कि तेर्जागी कन्सेप्ट अफ फुटिङ विथ 5 डिस्टिन्क्ट फेलियर जोन इन द फाउन्डेसन भनेको छ। अब यहाँ अहिले हामीले चाहिँ 1 2 3 देख्न सकिन्छ, अर्को साइडपट्टि 2 3 अब सिमेट्रिकल भएको भएर वान साइडमा देखेको छ, त्यो सबै भएर 5 वटा जोनमा डिभाइड गरिएको छ। स्ट्रिप फुटिङ अफ विड्थ बी हैन। अब हाम्रो जुन विड्थ बी यहाँ दिएकै छ, तिमीहरुले यहाँ देख्न सक्छौ यो फुटिङको बी विड्थ दिएको छ यहाँ फिगरमा। त्यसपछि द स्ट्रिप अफ फुटिङ अफ विथ बी ग्रेजुअली कम्प्रेस द फाउन्डेसन अन्डर सोइल फाउन्डेसन सोइल अन्डरनीथ ड्यू टु द भर्टिकल लोड फ्रम द सुपर स्ट्रक्चर हैन। अब यसले के हुने भयो, ग्रेजुअली यसले यो सोइललाई चाहिँ यो जुन फुटिङ भन्दा बिलोको सोइललाई चाहिँ नि कम्प्रेस्ड गर्दै जान्छ र लेट क्यूएफ be the final load at which the foundation soil express failure due to the mobilization of the plastic equilibrium हैन। अब जुन मोबिलाइजेसन अफ प्लास्टिक इक्विलिब्रियम को कारणले गर्दाखेरि जुन फेलियर एक्सपिरियन्स गर्छ त्यो पोइन्ट सम्मको लोडलाई चाहिँ हामीले फाइनल लोड अथवा क्यूएफ ले चाहिँ नि डिनोट गर्छौं। द फाउन्डेसन सोइल फेल्स along the composite failure surface and the region is डिवाइड इन्टु द 5 जोन हैन। अब त्यसपछि के हुने भयो, हाम्रो यो फाउन्डेसन सोइल एलोङ द कम्पोजिट फेलियरमा अफ द सर्फेस चाहिँ हामीहरुको डिफरेन्ट रिजनहरुमा चाहिँ नि डिवाइड गरेको छ 5 वटा रिजनमा। जोन फर्स्ट विल व्हिच इज इलास्टिक हैन। जोन फर्स्ट जुन छ इमिडिएटली बिलो द हामीहरुको जुन फाउन्डेसनको बिलोमा लाइ गर्छ जोन फर्स्ट, त्यो चाहिँ हामीहरुको जोन फर्स्ट भनेर अथवा त्यसलाई इलास्टिक जोन भनेर भन्छ र त्यो चाहिँ दुईटा के इलास्टिक जोन छ हैन। अर्को चाहिँ 2 जोन अफ 2 जोन नम्बर्स अफ द जोन 2 हैन। 2 नम्बर्स अफ जोन 2 छ व्हिच आर द जोन अफ द रेडियल शियर हैन। रेडियल शियर अथवा त्यसलाई लगरिथमिक स्पाइरल युज गरेर बनेको छ जुन हाम्रो जोन 2, त्यो चाहिँ दुईटा छ लेफ्ट एन्ड राइट साइड दुवैपट्टि। र अर्को 2 जोन अफ द जोन 3 व्हिच आर द जोन अफ लिनियर शियर हैन। अब यो चाहिँ हाम्रो जुन लगरिथमिक स्पाइरल अथवा चाहिँ यो रेडियल शियर युज गरेर भएको छ भने यो जुन डी देखि ई सम्मको पोइन्ट अथवा एफ देखि जी सम्मको पोइन्ट चाहिँ जुन लिनियर शियर जोनले चाहिँ डिवाइड गरेको छ। दुईटा जोन छन् त्यस्तो है। जोन 3 ले डिनोट गर्छ त्यो जोन, त्यो दुईटा जोनहरुलाई।
considering the horizontal force equilibrium and the incorporating empirical relation, the equation for the ultimate bearing capacity is obtained as follow भनेको छ। अब यो फिगरमा हाम्रो देख्न सकिन्छ, यो डिफरेन्ट जोन, तीनवटा जोनमा डिफरेन्ट एंगल, जोन फर्स्ट सेकेन्ड थर्ड, यो फुटिङ भयो, फुटिङको विड्थ भयो हैन, यो कुराहरु यहाँ देख्न सकिन्छ यो फिगरमा। अब यही फिगर युज गरेर हाम्रो डिफरेन्ट यो एक्सप्रेसनहरु हामीले गर्न सकिन्छ। द failure zone does not extend above the horizontal plane passing through the base of the footing हैन। अब हाम्रो बेस अफ फुटिङबाट पासिङ भएर above the horizontal plane चाहिँ त्यो एक्सटेन्ड हुन सक्दैन फेलियर। The failure occur when the downward pressure exerted by the load on the soil adjoining the inclined surface on the soil wedge is equal to the upward pressure हैन। डाउनवर्ड प्रेसर जुन सुपरस्ट्रक्चरले दिएको छ अथवा प्रेसर एक्जर्टेड भएको छ माथिबाट, त्यो चाहिँ हाम्रो के हुने भयो, तलको वेजले अपवर्ड डाइरेक्सनमा दिनु पर्यो त्यो चाहिँ है। त्यो अब त्यो रेसिस्ट गरिन्जेलसम्म चाहिँ त्यो फेलियर हुँदैन, त्यो रेसिस्ट गर्न सकेन भने त्यसमा फेलियर अकर हुने हो हैन। डाउनवर्ड फोर्स ड्यू टु द लोड चाहिँ हाम्रो के छ, क्यू अल्टिमेट इन्टु त्यो विड्थ कति छ, विड्थ अफ फुटिङ बी भयो हैन। अर्को हाम्रो वेट अफ द सोइल वेज, वेट अफ सोइल वेज चाहिँ हाम्रो के छ, 1/2 गामा बी इन्टु b/2 10/5 भन्ने छ हैन। अब यसलाई हामीले 1/4 गामा बी स्क्वायर 10/5 ले चाहिँ हामीले डिनोट गर्न सकिन्छ। र यो भनेको हामीहरुको यहाँ तलपट्टिको जुन वेजले दिने छ, यो पोर्सनले दिने हामीहरुको यो सोइलले दिने लोड हो त्यो चाहिँ हैन। र अपवर्ड फोर्स माथिको सोइलले दिने लोड हो त्यो हैन। त्यसपछि अर्को अपवर्ड फोर्स ड्यू टु द भर्टिकल कम्पोनेन्ट अफ द रिजल्टेन्ट प्यासिभ प्रेसर पीपी ले दिन्छ अर्को, एन्ड द कोहेजन सी एक्टिङ अलोङ द बोथ इन्क्लाइन सर्फेस हैन। हाम्रो जुन एक्टिङ जुन जोन थर्ड मा चाहिँ हाम्रो प्यासिभ प्रेसर चाहिँ एप्लाई भइरहेको छ त्यसले दिन्छ, त्यसमा दिने जुन अपवर्ड फोर्स हो त्यो चाहिँ है। र त्यसपछि अर्को के छ, द भर्टिकल कम्पोनेन्ट सी विल बी द सी, यहाँ हाम्रो यसमा देख्न सकिन्छ यो जुन सी ले चाहिँ दिने अपवर्ड फोर्स चाहिँ नि हाम्रो सी sin phi हो। यो फिगर यो थर्ड फिगरमा हाम्रो बी फिगरमा देख्न सकिन्छ। यसमा यसले अपवर्ड डाइरेक्सनमा दिँदाखेरिको यसलाई चाहिँ हामीले नर्मली अपवर्ड डाइरेक्सनमा अब यसलाई रिजल्भ गर्दाखेरि सी फाइन थीटा भन्ने हामीले फोर्स चाहिँ यहाँबाट देख्न सकिन्छ है। योबाट यो फर्मुलाबाट हामीले के यो फिगरबाट हामीले निकाल्न सक्छौं त्यहाँ अपवर्ड फोर्स चाहिँ। त्यसपछि अब हामीले यो दुईटालाई इक्विलिब्रियम गर्छौं, समेसन v इक्वल्स टु 0 गर्दाखेरि अब अपवर्ड डाइरेक्सनबाट लागेको जुन हामीहरुको सुपर स्ट्रक्चरको लोड र त्यसमा भएको जुन त्यो सोइल वेजको कारणले, वेट अफ सोइल वेजको कारणले गर्दाखेरि लागेको लोड इक्वल्स टु हाम्रो के हुने भयो, प्यासिभ प्रेसरले लागेको लोड हैन। प्यासिभ प्रेसरले के हुने भयो, दुईतिर लागेको छ 2 टाइम्स पीपी हुने भयो, प्लस अब हाम्रो कोहेसिभ सोइलको कारणले गर्दाखेरि लाग्ने 2c li sin phi हुने भयो। li भनेको हाम्रो लेन्थ अफ द इन्क्लाइन सर्फेस भयो हैन। अब बीसी र सीडी, सीबी र सीए भन्ने छ हैन हाम्रो यो फिगरमा, जुन यो सीए र अर्को सीबी डाइरेक्सनमा लागेको भयो। त्यसपछि त्यहाँबाट हामीले यो सीए र सीबी र सीए भनेको हाम्रो b/2 cos phi हुन्छ है। त्यो ज्योमेट्री सल्भ गरेर आएको एक्सप्रेसन हो यो चाहिँ। त्यसपछि यो एक्सप्रेसन आइसकेपछि अब हामीले के गर्न पर्यो, त्यसमा लगेर रिप्लेस गर्नु पर्यो हैन। त्यो रिप्लेस गरिसकेपछि त्यो सबै टर्महरु रिप्लेस गरिसकेपछि यो इक्वेसन 1 आउने भयो। र यो चाहिँ हाम्रो रिजल्टेन्ट प्यासिभ प्रेसर पीपी अन द सर्फेस सीबी एन्ड सीए कन्स्टिट्युएन्ट 3 कम्पोनेन्ट हैन। अब यसमा तीनटा कम्पोनेन्ट चाहिँ नि अघि नै हामीले त्यहाँ हेरिसक्यौं। एउटा चाहिँ के थियो, पीपीआर, पीपीसी र पीपीक्यू भनेर मैले त्यहाँ अघि नै भनेको थिएँ। तीनटा केस के केसमा थियो भनेर थियो, त्यो चाहिँ एउटा चाहिँ हामीहरुको कोहेजनको केसमा, अर्को सरचार्जको केसमा र अर्को एउटा कोहेसनको केसमा, एउटा सरचार्जको केसमा र अर्को त्यसको सोइलको सेल्फ वेटको कारणले गर्दाखेरि यो एक्टिभ अर्थ प्रेसर तीनटा केसमा चाहिँ नि तीनटा कम्पोनेन्ट चाहिँ मा हामीले रिजल्टेन्ट अफ प्यासिभ अर्थ प्रेसर यो तीनटा कम्पोनेन्टको सुटेसन निकालेर त्यसपछि हामी त्यसको रिजल्टेन्ट लिन सक्छौं। त्यो चाहिँ इक्वेसन 2 ले डिनोट गर्छ। र त्यसपछि हामीले देन इक्वेसन 1 बिकम, अब इक्वेसन 1 मा लगेर इक्वेसन 2 रिप्लेस गर्छौं। रिप्लेस गरिसकेपछि त्यो एक्सप्रेसन आउने भयो। र त्यसमा हामीले सब्स्टिट्युटिङ 2 पीपीआर लाई चाहिँ अब आर माइनस यो गरेर इक्वेसन थर्ड फोर्थ फिफ्थ लाई चाहिँ हामीले अब यहाँ यो त्यो टर्म्सहरुमा चाहिँ हामीले सब्स्टिट्युट गर्न सक्छौं र इक्वेसन 6
चाहिने आउँछ त्यसपछि है। र त्यो नै हाम्रो के हो, तेर्जागी बियरिङ क्यापेसिटी अफ क्यापेसिटी इक्वेसन हो है। अल्टिमेट बियरिङ क्यापेसिटीबाट स्ट्रिप फुटिङ क्याल्कुलेट गर्नको लागि युज हुने हाम्रो एक्सप्रेसन 6 नम्बर इक्वेसन हो। र हाम्रो एनसी एनक्यू एनआर भनेको चाहिँ तेर्जागी बियरिङ क्यापेसिटी फ्याक्टर हो। यिनीहरू चाहिँ अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ हाम्रो डिपेन्ड्स अन द सियरिङ रेसिस्टेन्समा चाहिँ डिपेन्ड हुन्छ। र त्यसपछि अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ अर्को भन्दाखेरि अब यो जुन एनसी एनक्यू एनआर भनेको अब हामीले यो जुन यो तेर्जागी बियरिङ क्यापेसिटी फ्याक्टरहरू चाहिँ नि एउटा ग्राफ छ, त्यो ग्राफ हेरेर हामीले के गर्न सकिन्छ, यो ग्राफ हेरेर चाहिँ हामीले अथवा चाहिँ टेबुलेटेड फर्ममा पनि दिएको हुन्छ है। यो एनसीको भ्यालु यहाँ छ हैन, जुन यो तेर्जागीको कोएफिसिएन्ट अफ कोइसनको केसको कुरामा भयो एनसी भनेको, एनक्यू अनि एन गामाको भ्यालु चाहिँ हामीले यसरी जस्तै हाम्रो एंगल अफ सियरिङ रेसिस्टेन्समा डिपेन्ड हुन्छ। एंगल अफ सियर रेसिस्टेन्स कति छ र त्यो अनुसार हामीले यो कुन चाहिँ अब ग्राफ हो, कुन चाहिँ कर्भ हो, त्यो कर्भ हेर्नु पर्यो। त्यहाँबाट जस्तै यो 30 छ भने एनसी को भ्यालु कति हुनु पर्यो, यहाँ गएर यसको भर्टिकली माथि अपवर्ड डाइरेक्सनमा हेर्नु पर्यो। अब यो 20 30 40 भइसकेपछि यो 35 तिरको रेन्जमा पर्न सक्छ त्यो चाहिँ हैन। त्यसरी हामीले 35 36 को रेन्जमा पर्न सक्छ एनसी को भ्यालु चाहिँ है। त्यसरी यो ग्राफ हेरेर अथवा चाहिँ हाम्रो टेबुल हेरेर, टेबुलमा पनि दिएको छ यो चाहिँ है। त्यसरी हामीले यो तेर्जागी कोएफिसिएन्ट चाहिँ नि हामीले कोएफिसिएन्ट फ्याक्टर तेर्जागी बियरिङ क्यापेसिटी फ्याक्टर चाहिँ हामीले यसरी क्याल्कुलेट गर्न सकिन्छ। र यसरी हामीले अल्टिमेट बियरिङ क्यापेसिटी यो इक्वेसन युज गरेर अल्टिमेट बियरिङ क्यापेसिटी चाहिँ हामीले क्याल्कुलेट गर्न सक्छौं है। र यो इक्वेसन एकदम इम्पोर्टेन्ट छ, यही इक्वेसन युज हुन्छ सब अलमोस्ट धेरै ठाउँमा चाहिँ है। त्यसपछि अर्को छ अब यो तेर्जागीको यति नै हो। एक्जाममा आयो भने तिमीले यहाँसम्म लेख्नु पर्ने हुन्छ, यही नै हो डेरिभेसन। अब यसको सर्टेन एजम्पसनहरु लेख्ने, लिमिटेसन लेख्ने, यो फिगरहरु बनाउनु पर्यो। त्यसपछि यो डेरिभेसन एक्सप्रेसन चाहिँ लेख्ने। अब यो 2-3 वटा एक्सप्रेसन छ, खासै त्यस्तो सिरियस छैन यो। यति गरिसकेपछि तेर्जागीको हामीले अल्टिमेट बियरिङ क्यापेसिटी निकाल्ने एक्सप्रेसन लेख्न सक्छौं। यो भइसकेपछि पुग्यो होला। अब अर्को केस छ, तेर्जागीले चाहिँ वाटर टेबल कन्सिडर गरिएको छैन भनेर एजम्पसन गरिसकेको छ। त्यो कारणले गर्दाखेरि अब फेरि अर्को रिसर्च भयो हैन, इफेक्ट अफ वाटर टेबल अन बियरिङ क्यापेसिटी कन्सिडर गर्नको लागि। अब त्यसको लागि चाहिँ नि के गर्नु पर्छ, बेसिक थ्योरी अफ बियरिङ क्यापेसिटी इज डिराइभ बाइ एज्युमिङ द वाटर टेबल एट ग्रेट डेप्थ बिलो एन्ड नट इन्टरफियरिङ विथ द फाउन्डेसन हैन। अब हामीहरुको capacity is derived by assuming the water table at a great depth below हैन। ग्रेट डेप्थ बिलो र अर्को हाम्रो बिलो चाहिँ हामीहरुको उस गरेको छ, कन्सिडर गरेको अथवा एज्युमिङ गरेको छ, र जसले चाहिँ फाउन्डेसनलाई इन्टरफियरिङ गर्दैन भनेको छ। हाउएभर द प्रेजेन्स अफ द वाटर टेबल एट द फाउन्डेसन डेप्थ एफेक्ट द स्ट्रेन्थ अफ द सोइल हैन। जस्तै अब ग्रेटर डेप्थमा चाहिँ हाम्रो वाटर टेबल छ भने चाहिँ खासै त्यसले त्यति धेरै इफेक्ट गर्दैन। यदि हामीहरुको वाटर टेबल फाउन्डेसन लेभल अथवा फाउन्डेसन डेप्थमा प्रेजेन्स छ भने त्यसले के गर्ने भयो, सोइलको स्ट्रेन्थ चाहिँ लाई चाहिँ नि एफेक्ट गर्छ भनेर भनेको छ। फर्दर द युनिट वेट अफ द सोइल टु बी कन्सिडर इन द प्रेजेन्स अफ द वाटर टेबल इज सबमर्ज डेन्सिटी नट अ ड्राई डेन्सिटी हैन। हेन्स द रिडक्सन इन द कोएफिसिएन्ट अफ RW1 एन्ड RW2 are used in second and third terms of bearing capacity equations to consider the effect of the water table हैन। अब यसमा R1 R2 जुन केस छ, अब एउटा चाहिँ हाम्रो वाटर टेबल R1 केस भनेको चाहिँ हामीहरुको टर्म भनेको चाहिँ नि सेकेन्ड टर्म चाहिँ जुन प्रेजेन्स अफ वाटर टेबल एबभ द हामीहरुको के छ, यो बेस अफ द फाउन्डेसनको कुरा भयो। अर्को हाम्रो बिलो द बेस अफ द फाउन्डेसनको चाहिँ हाम्रो RW2 ले चाहिँ डिनोट गर्छ है। यो जुन रिडक्सन कोएफिसिएन्ट छ, यो दुईटा RW1 र RW2 चाहिँ हाम्रो एउटा चाहिँ एबभ द उस भयो बेस अफ फुटिङ, अर्को चाहिँ बिलो द बेस अफ फुटिङ चाहिँ नि हुन्छ। र त्यो दुईटाले अब कस्तो कस्तो एफेक्ट गर्छ भन्ने कुराहरु हामी पछाडी यो उसमा हेर्न सकिन्छ एक्सप्रेसनमा। अल्टिमेट बियरिङ क्यापेसिटी विथ द इफेक्ट अफ द वाटर टेबल इज गिवन बाइ अब Q अथवा QT भनेर लेखेको छ। यो यता अगाडिपट्टिको नहेर, यहाँ अलिकति अनक्लियर भएको भएर मैले पछाडिबाट टाइप गरेको छु। यो QT इक्वल्स टु CNC प्लस गामा D NQ RW1 0.5 गामा B N गामा
RW2 भनेर छ। यो इक्वेसन युज गरेर हामीले के गर्यो वाटर टेबल करेक्सन, वाटर टेबल प्रेजेन्स भएको बेलामा यो करेक्सन जस्तै यो इक्वेसन चाहिँ हाम्रो तेर्जागी इक्वेसन जस्तै भयो, त्यसमा RW1 र RW2 मात्र हाम्रो प्रेजेन्स हुने भयो, त्यो वाटर टेबल करेक्सन गरेको है। र वेयर द ZW1 इज द डेप्थ अफ द वाटर टेबल फ्रम द ग्राउन्ड लेभल हैन। अब ZW1 भनेको हामीहरूको के हुने भयो, यो चाहिँ हामीहरूको डेप्थ ग्राउन्ड लेभलदेखि डेप्थ चाहिँ ZW1 ले डिनोट गर्छ। र त्यसको के हुने भयो, अब यो RW1 चाहिँ हाम्रो 0.5 देखि 1 सम्म लाई गरेको हुन्छ। अब तिमीले यो भोलि अल्टिमेट न्युमेरिकल सोध्नु हुन्छ वाटर टेबल टाइपको खालको, त्यति बेला चाहिँ हाम्रो के गर्नु पर्यो, अब RW1 क्याल्कुलेसन गर्ने बेलामा यो चाहिँ RW1 को भ्यालु चाहिँ नि 0.5 देखि 1 सम्म लाई गर्दो रहेछ भनेर, यदि 1 ग्रेटर देन 1 आयो भने पनि 1 युज गर्नु पर्यो RW1, लेस देन 0.5 आयो भने पनि हामीले 0.5 एजुम गर्नु पर्यो क्याल्कुलेसन गर्दाखेरि है। when the water table is at the ground level हैन, वाटर टेबल ग्राउन्ड लेभल भएको केसमा के हुने भयो, ZW1 चाहिँ नि हाम्रो 0 हुन्छ र त्यो ZW1 0 हुने बेलामा RW1 चाहिँ 0.5 हुने भयो हैन। त्यसमा 0 रिप्लेस गर्ने बित्तिकै सिधै 1/2 मात्र रिमेन हुने भयो, त्यो नै हाम्रो 0.5 भयो। अर्को when water table is at the base of the footing हैन, हाम्रो बेस अफ फुटिङ हुने बेलामा भनेको अब डेप्थ अफ फाउन्डेसन त हाम्रो डी हो हैन, RW1 चाहिँ यदि डी छ भने त्यति बेला के हुने भयो, के अरे ZW1 डी छ भने हाम्रो RW1 चाहिँ नि 1 हुने भयो त्यो बेलामा है। त्यसपछि 1 एजुम्सन गर्नु पर्यो। अर्को एट एनी डेप्थ छैन इन्टरमिडिएट टु RW1 चाहिँ नि अब RW1 चाहिँ हाम्रो 0.5 देखि 1 सम्मको रेन्जमा लाई गर्ने भयो है इन्टरमिडिएट पोर्सनमा चाहिँ नि। त्यसपछि अर्को छ हाम्रो RW2 क्याल्कुलेट गर्नको लागि 1/2 टाइम्स 1 प्लस अब ZW2 हुने भयो हैन अपन डी भयो। यसमा पनि त्यही नै भयो है। एउटा चाहिँ हामीहरुको के छ भन्दाखेरि 0.5 देखि 1 सम्मै लाई गर्छ यो पनि। र एउटा चाहिँ अर्को when water table is at the base of the footing भएको बेलामा ZW2 चाहिँ हाम्रो 0 हुन्छ र त्यसले RW2 चाहिँ हाम्रो 5 हुने भयो हैन। यसमा यो बेस अफ फुटिङमा यो RW2 चाहिँ हाम्रो यहाँदेखि कन्सिडर हुन्छ, ग्राउन्ड लेभलदेखि कन्सिडर हुन्छ RW1 चाहिँ के अरे ZW1 चाहिँ ZW2 चाहिँ नि हाम्रो बेस अफ फुटिङबाट सुरु हुन्छ। र यसमा हाम्रो यो यही पोइन्टमा चाहिँ हाम्रो के हुने भयो RW2 चाहिँ नि ZW2 चाहिँ नि 0 हुने भयो हैन। त्यो 0 हुँदाखेरि RW2 चाहिँ हाम्रो के हुने भयो 0.5 हुने भयो। र अर्को when the water table is at depth B beyond from the base of the footing हैन। अब हाम्रो डेप्थ B सम्मको के हुने भयो ZW2 is greater than or equals to B भयो भने त्यति बेला RW2 चाहिँ हामीले 1 एजुम्सन गर्छौं। र अब अरु डिस्टेन्स जति लाई गर्छ त्यो डिस्टेन्समा चाहिँ हाम्रो 0.5 देखि 1 को रेन्जमा RW2 चाहिँ नि लाई गर्छ त्यो इन्टरमिडिएट डिस्टेन्समा अथवा इन्टरमिडिएट डेप्थमा चाहिँ है। र त्यसपछि अर्को छ यो चाहिँ हाम्रो वाटर टेबलको भयो। वाटर टेबलको एउटा न्युमेरिकल गर्नुपर्ने हुन्छ, पछि म एउटा न्युमेरिकल पनि गराउँछु है तिमीहरुलाई यो इफेक्ट अफ वाटर टेबलको केसको। त्यस्तै अर्को छ डेन्सिटी अफ सोइलको कुरा छ। अब यो कस्तो कुन डेन्सिटी लिने त हामीले कति बेला कुन डेन्सिटी लिएर चाहिँ गर्ने। अब डेन्सिटी पनि डिफ्रेन्ट टाइप अफ डेन्सिटीहरु छन्, जस्तै ड्राई डेन्सिटी, बल्क डेन्सिटी, स्याचुरेटेड डेन्सिटी, समर्स डेन्सिटी भनेर छ। र अब हामीले ड्राई भएको केसमा अरु कुनै डेन्सिटीको बारेमा हामीले सोच्नु पर्ने त्यति बेला चाहिँ हामीले सिधै ड्राई डेन्सिटी एजुम गर्न सकिन्छ ड्राई केसमा चाहिँ है। अब यसमा भनेको छ सुरुको केसमा चाहिँ हैन always use the dry density as it does not change with the season हैन, and it is always smaller than the bulk and saturated density। bulk and saturated density भन्दा कम हुने भएको कारणले गर्दाखेरि र त्यसले डिफ्रेन्ट सिजनहरुमा पनि यो ड्राई डेन्सिटी चेन्ज नहुने भएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो ड्राई डेन्सिटी एजुम गर्नुपर्ने हुन्छ यो क्याल्कुलेसनहरु गर्नुपर्ने बेलामा है। त्यस्तै अर्को if only one density is specified in the problem assume it as a dry density and used हैन। अब हामीले कुनै एउटा चाहिँ हामीले डेन्सिटी एजुम गर्नु पर्यो भने त्यति बेला पनि हामीले के गर्नु पर्यो ड्राई डेन्सिटी एजुम गरेर युज गर्न सकिन्छ। र अर्को if the water table correction is to be adopted use the saturated density instead of the dry density हैन। अब हामीले के गर्नु पर्यो वाटर टेबल प्रेजेन्स छ भने त्यति बेला चाहिँ नि हामीले स्याचुरेटेड डेन्सिटी चाहिँ युज गर्नुपर्ने हुन्छ। र अन द
अन द प्रपोर्सन एबभ द वाटर टेबल युज द जुन ठाउँमा चाहिँ हाम्रो त्यो वाटर टेबल भन्दा माथितिरको सोइलको पोर्सनको लागि चाहिँ हामीले के गर्नु पर्यो फेरि ड्राई डेन्सिटी नै युज गर्न सकिन्छ है। यो डेन्सिटी चाहिँ हामीले कुन केसमा कसरी लेख्ने भन्ने कुरा चाहिँ हामीले योबाट हेर्न सकिन्छ। र अब यो डिफ्रेन्ट तेर्जागीले दिएको डिफ्रेन्ट सेपहरूको डिफ्रेन्ट टाइप अफ फाउन्डेसनको केसको र डिफ्रेन्ट फेलियर टाइपको केसकोमा चाहिँ दिएको एक्सप्रेसन हो। यो तिमीहरूले अब न्युमेरिकलहरू युज गर्ने बेलामा र पछि यो कुन टाइप्स अफ फेलियरमा हामीले डिजाइन गर्ने हो त्यसमा डिपेन्ड हुन्छ। स्ट्रिप फुटिङको लागि यो इक्वेसन हामीले अल्टिमेट बियरिङ क्यापेसिटी निकाल्ने इक्वेसन यो हो। स्क्वायरको लागि यो छ, अर्को सर्कुलर फुटिङको लागि यो छ है। यो चाहिँ हामीले जनरली के छ जनरल सियर फेलियरको केसमा यो इक्वेसनहरू युज गरेर अल्टिमेट बियरिङ क्यापेसिटीहरू निकाल्न सकिन्छ। र यसमा डिफ्रेन्ट यो टर्म्सहरूले के डिनोट गरेको छ त्यो सबै कुराहरू यहाँ दिएको छ। सी कोइसीको क्यू भनेको युनिट वेट इन्टु डेप्थ अफ फाउन्डेसन, बी भनेको विड्थ अफ फाउन्डेसन भयो होइन। त्यसपछि एनसी एनक्यू एन गामा भनेको हाम्रो बियरिङ क्यापेसिटी फ्याक्टर हो यो होइन। त्यो चाहिँ हामीले त्यो टेबुलेटेड फर्मबाट दिन सकिन्छ अथवा ग्राफिकल फर्मबाट। त्यो ग्राफ चाहिँ मैले यहाँ पछाडि स्लाइडमा पनि राखेको छु र तिमीहरूले त्यही ग्राफ टाइपको डिफ्रेन्ट बुकहरूमा अथवा इन्टरनेटहरूमा टेबलहरू पनि पाउँछौ है। एक्जाममा तिमीलाई यो न्युमेरिकल एनसी एनक्यू अथवा यो एन गामाको भ्यालु दियो भने कि क्वेसनमै गिभन हुन्छ कि चाहिँ तिमीलाई त्यो टेबलहरू दिएको हुन्छ है एक्जाममा चाहिँ। र अर्को रेक्टेङ्गुलर फुटिङको लागि चाहिँ यो इक्वेसन युज गरेर हामीले निकाल्न सकिन्छ अल्टिमेट बियरिङ क्यापेसिटी रेक्टेङ्गुलरको लागि। त्यहाँ माथि स्ट्रिप स्क्वायर र सर्कुलरको लागि मात्रै दिएको थियो भने रेक्टेङ्गुलरको लागि चाहिँ यो तलको एक्सप्रेसन युज गरेर हामी निकाल्न सकिन्छ है। र अर्को फर लोकल सियर फेलियरहरूको लागि छ डिफ्रेन्ट सेप टाइपको फुटिङहरूको लागि होइन। अब टाइप्स अफ फुटिङको लागि चाहिँ हाम्रो अल्टिमेट बियरिङ क्यापेसिटी दिएको छ। यो पनि हामीले यो एनसी फाइ एनसी गामा एनसी गामा के अरे क्यू भन्ने यो जुन फ्याक्टर अफ बियरिङ क्यापेसिटी छ यिनीहरू चाहिँ हामीले टेबुलेटेड फर्म अथवा ग्राफिकल मेथडबाट हामीले हेर्न सक्छौँ। यो डिफ्रेन्ट बुकहरूमा के भन्छ त्यो चाहिँ है। यो ग्राफबाट हामीले हेर्न सकिन्छ एनसीको अघि नै मैले भनिसकेँ होइन। हाम्रो त्यो चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि एङ्गल अफ सियर रेसिस्टिङ जुन फाइ भ्यालु हुन्छ होइन अथवा एङ्गल अफ इन्टर्नल फ्रिक्सन फाइको भ्यालु त्यो फाइको भ्यालुमा डिपेन्ड भयो भने हामीले जुनसुकै पनि फ्याक्टर अफ बियरिङ क्यापेसिटी हामीले निकाल्न सक्छौँ है। एनसी एन गामा एनक्यू जुनसुकै पनि हामीले क्यालकुलेट गर्न सकिन्छ। र यो लगरिथमिक सेमी लग ग्राफ हो यो होइन। त्यो तिमीहरूले यो सोइल मेकानिक्समा पहिले पनि यो ग्राफ त फिलअप गर्न सिकिसकेका छौ। यता हाम्रो नर्मल ग्राफ दिएको छ वाइ एक्सिसमा भने यतापट्टि एक्स एक्सिस साइडपट्टि चाहिँ हाम्रो सेमी के अरे लगरिथमिक स्केलमा छ यो होइन। यो नर्मल स्केलमा छ माथि, तल लगरिथमिक स्केलमा छ। र यसलाई चाहिँ हामीले अब सेमी लग ग्राफ भनेर भन्छौँ। यहाँबाट रिड गरेर डिफ्रेन्ट फ्याक्टर अफ बियरिङ क्यापेसिटीहरू हामीले यसरी यो ग्राफबाट अथवा टेबुलेटेड फर्मबाट टेबल चाहिँ छ त्यो तिमीहरूले इन्टरनेट अथवा बुकहरूमा हेर्न सक्छौ है। त्यहाँबाट निकाल्न सकिन्छ। र अब त्यस्तै अर्को छ हाम्रो अब यो डिफ्रेन्ट रिसर्चरहरूले दिएको थ्योरीहरू। अब यो कति इम्पोर्टेन्ट भने अब मेजर इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो तेर्जागी नै हो होइन। त्यसपछि अब यी अरू इक्वेसनहरू पनि छन्। अब एउटा म्योरहोफ भन्नेले म्योरहोफ इक्वेसन भनेर दिएको छ जनरल बियरिङ क्यापेसिटी इक्वेसनको लागि। अब यसमा यो तेर्जागी इक्वेसनले नेग्लेक्ट गरेको जुन रेक्टेङ्गुलर फुटिङ इन्क्लाइनेसन अफ द लोड होइन सियर स्ट्रेन्थ अफ द सोइल एबभ द फाउन्डेसनहरू चाहिँ यो नेग्लेक्ट गरेको छ तेर्जागी इक्वेसनले। त्यो कुराहरू यसमा कन्सिडर गरेर म्योरहोफ इक्वेसनले चाहिँ नि कन्सिडरेसन गरेको छ। र यो डिफ्रेन्ट अब यहाँ तिमीहरूले सेप फ्याक्टर डेफ फ्याक्टर इन्क्लिनेसन फ्याक्टरहरू जुन दिएको छ ल्यान्डा को टर्ममा त्योहरू रिप्लेस गरेर होइन। अनि अर्को हाम्रो जुन फ्याक्टर अफ बियरिङ क्यापेसिटीहरू छन् त्यो चाहिँ हामीले म्योरहोफ टेबलबाट हेर्न सकिन्छ। त्यहाँबाट हामीले अल्टिमेट बियरिङ क्यापेसिटी निकाल्न सक्छौँ यो एक्सप्रेसन युज गरेर है। त्यस्तै अर्को छ स्किप्टन्स इक्वेसन फर द क्ले विदाउट इन्क्लिनेसन है। अब क्ले विदाउट इन्क्लिनेसनको लागि चाहिँ यो अल्टिमेट बियरिङ क्यापेसिटी निकाल्ने स्किप्टन्स भन्ने रिसर्चरले डेभलप गरेको यो इक्वेसन छ त्यहाँ माथि होइन। अर्को बेसिक इक्वेसन भनेर छ। बेसिक भन्ने रिसर्चरले चाहिँ नि यो डेभलप गरेको हो। त्यसमा चाहिँ हामीहरूको जुन अब एनसी एनक्यू एन गामा चाहिँ हामी टेबुलेटेड फर्ममा हेर्न सक्यो भने एफसीसी एफक्यूसी एफ गामा सीहरू छन् जुन यो सोइल कम्प्रेसिबिलिटी फ्याक्टरहरू त्यो युज गरेर त्यो अनि हाम्रो जुन फ्याक्टर अफ द बियरिङ क्यापेसिटीहरू युज गरेर हामीले त्यसपछि अब कोहेसिभ सर्चार्ज लोड होइन अनि युनिट वेट अफ सोइल जुन त्यो वेट अफ सोइलहरू छ त्योबाट चाहिँ हामीले के गर्न सकिने भयो यो बियरिङ क्यापेसिटी निकाल्न सकिन्छ है बेसिकको। अर्को ब्रिचेन्ज हासेन बियरिङ क्यापेसिटी इक्वेसन भन्ने छ। अब यो पनि एउटा डिफ्रेन्ट सिमिलर टु त्यही छ होइन। तिमीहरूले एक्सप्रेसन मात्र सम्झे हुन्छ यसको
खासै यस्तो डेरिभेसनहरू आउँदैन यिनीहरूको बेसिक मेयर अफहरूको चाहिँ नि यो कहिलेकाहीँ चाहिँ न्युमेरिकल चाहिँ सोधिदिन सक्यो त्यसको लागि चाहिँ फर्मुलाहरू चाहिँ याद गरिराख्नुपर्छ है अब यसमा यो डिफ्रेन्ट टर्मिनोलोजीहरू युज गरेर अब यहाँ एनसी एनक्यू एन गामा यो हाम्रो क्यालकुलेट गर्नको लागि सिधै यहाँ फर्मुला पनि दिएको छ है यो फर्मुलाहरू युज गरेर यो चाहिँ हाम्रो ब्रेचेन ह्यासेन बियरिङ क्यापेसिटी इक्वेसनले चाहिँ यो फ्याक्टर अफ बियरिङ क्यापेसिटीहरू निकाल्ने फर्मुलाहरू दिएको छ यो युज गरेर हामीले यहाँबाट अल्टिमेट बियरिङ क्यापेसिटी निकाल्न सक्छौँ होइन यिनीहरूले चाहिँ के गर्यो सबै त्यो तेर्जागीलाई नै फलोअप गरेर त्यसलाई चाहिँ सर्टेन मोडिफिकेसन गर्दै गर्दै र यो टाइपको खालको एक्सप्रेसन अथवा इक्वेसनहरू डेभलप गरेको है अल्टिमेट बियरिङ क्यापेसिटी क्यालकुलेट गर्नको लागि अब यसमा हाम्रो जुन एससी एसक्यू गामा के अरे एस गामा होइन अनि डिसी यिनीहरू छ जुन सेप फ्याक्टर डेप्थ फ्याक्टर इन्क्लिनेसन फ्याक्टरहरू चाहिँ हामीहरूको अब त्यो टेबल अथवा ग्राफिकल मेथडबाट हामीले हेरेर त्यो रिप्लेस गरेर अल्टिमेट बियरिङ क्यापेसिटी निकाल्ने हो है यसमा चाहिँ अब यहाँ तिमीहरूको डिफरेन्स दिएको छ मेयर रुफ एसएन र बेसिकको चाहिँ नि डिफ्रेन्ट यो सेप फ्याक्टर निकाल्ने फर्मुलाहरू छन् यहाँ यो सेप फ्याक्टरहरू यहाँबाट हामीले युज गरेर निकाल्न सकिन्छ है यो फर्मुलाहरू युज गरेर निकाल्न सकिन्छ अब यहाँसम्म चाहिँ हामीहरूको कसरी बियरिङ क्यापेसिटी निकाल्ने होइन अब कुन रिसर्चरले कुन फर्मुला चाहिँ डेभलप गर्यो भन्ने कुराहरूको चाहिँ आयो त्यहाँबाट अब बेसिक एकदम युज टु हुने भनेको अहिले मैले तिमीलाई पहिले पनि भने बियरिङ हाम्रो तेलजागीहरू युज हुन्छ अब हामीलाई कुन केस टाइपको खालको बियरिङ क्यापेसिटी चाहिएको होइन कुन कुन हामीसँग चाहिँ डाटा एभाइलेबल छ त्यसको आधारमा त्यसलाई हामीले रिफरेन्स लिएर त्यसको आधारमा चाहिँ हामीले अल्टिमेट बियरिङ क्यापेसिटी अफ सोइल क्यालकुलेट गर्न सकिन्छ है र अर्को चाहिँ हामीहरूको बियरिङ क्यापेसिटी क्यालकुलेट गर्ने अब यो चाहिँ इनसिटु टेस्ट अथवा फिल्ड टेस्टबाट हामीले बियरिङ क्यापेसिटी कति छ त सोइलको भनेर अब त्यो चाहिँ हामीहरूको डिफ्रेन्ट ल्याबोरेटरी टेस्टबाट आउने भयो सोइल स्याम्पलहरू लिएर होइन एसपिटी टेस्ट डिसिपिटी टेस्टहरू गरेर हामी सोइल स्याम्पल लिन्छौँ त्यो सोइल स्याम्पलको आधारमा हामीले के गर्ने डिफ्रेन्ट प्यारामिटरहरू होइन डिफ्रेन्ट प्रपर्टी अफ सोइल चाहिँ हामीले आइडेन्टिफाई गर्छौँ त्यो आइडेन्टिफाई गरिसकेपछि चाहिँ नि त्यसलाई युज गरेर हामीले अल्टिमेट बियरिङ क्यापेसिटी चाहिँ नि क्यालकुलेट गर्न सकिन्छ र अब अर्को चाहिँ हाम्रो बियरिङ क्यापेसिटी फ्रम इनसिटु टेस्ट अथवा प्लेट लोड टेस्ट भनेर भन्छ र यो प्लेट लोड टेस्ट चाहिँ हामीहरूको फिल्डमै डाइरेक्ट फिल्डमा टेस्ट गरिन्छ है र त्यसलाई त्यो कारणले गर्दाखेरि यो फिल्ड टेस्ट आर पर्फर्मड इन द फिल्ड होइन अब फिल्डमै पर्फर्म गरिन्छ फिल्ड टेस्टहरू यु हेभ टु अन्डरस्ट्यान्ड द एडभान्टेजेस अफ फिल्ड टेस्ट ओभर द ल्याबोरेटरी टेस्ट फर अब्टेनिङ द डिजायर प्रपर्टी अफ द सोइल होइन अब हामीहरूको एडभान्टेजेसहरू हामीलाई थाहा हुनुपर्ने हुन्छ के एडभान्टेजेस हुन्छ के डिसएडभान्टेजेसहरू हुन्छ त्यो हाम्रो त्यहाँ तल पोइन्टमा छँदैछ त्यसपछि द बिगेस्ट एडभान्टेज द्याट आर द्याट देयर इज नो निड टु एक्सट्र्याक्ट अ सोइल स्याम्पल एन्ड द कन्डिसन ड्युरिङ द टेस्टिङ आर आइडेन्टिकल फर द एक्चुअल सिचुएसन होइन अब एउटा के भन्नुभयो सोइल स्याम्पलहरू हामीलाई एक्सट्र्याक्ट गरिराख्नु परेन र अर्को चाहिँ हाम्रो जुन एक्चुअल सिचुएसन के छ फिल्डमा अथवा हाम्रो त्यो एक्चुअली कति लोड लाग्ने हो त्यो हामीले आइडेन्टिकल गरेर हामीले फिल्ड कन्डिसनहरू बाटै हामीले त्यो टेस्ट गर्न सकिन्छ है त्यसपछि मेजर एडभान्टेजेस अफ द फिल्ड टेस्टहरू चाहिँ के छ भन्दाखेरि स्याम्पलिङ नट रिक्वायर्ड होइन अब हाम्रो स्याम्पलिङ गर्नु परेन मेजर एडभान्टेज भनेको एउटा अर्को स्याम्पल डिस्टर्बेन्स एकदम मिनिमम हुन्छ त्यसमा है र अर्को मेजर डिसएडभान्टेजेस अफ द फिल्ड टेस्टहरू चाहिँ के छन् भने एकदम लेबोरियस टाइपको खालको हुन्छ अर्को टाइम कन्ज्युमिङ हुन्छ अर्को हेभी इक्विपमेन्ट इज टु बी क्यारिड आउट टु द फिल्ड होइन अर्को त्यसपछि हाम्रो के हुन्छ सर्ट ड्युरेसन बिहेभियरको मात्र हामीले स्टडी गर्न सक्छौँ किनकि जस्तै अब सर्टेन कम्प्याक्सन हुने बेलामा सर्टेन लोड लाग्ने बेलामा मात्रै तर त्यसले कन्सोलिडेसन भएर हुने सेटलमेन्टहरू चाहिँ नि कन्सिडरेसन गर्न सक्दैन यो फिल्ड टेस्टले चाहिँ है अब यो तिमीहरूको टिपिकल सेटअप अफ द प्लेट लोड टेस्ट एसेम्बली दिएको छ यो अब हामीहरूको यो टेस्ट चाहिँ नि विशेष गरी च्याप्टर 2 मा पनि हामीले पढ्न सक्थ्यौँ तर मैले तिमीलाई च्याप्टर 7 मा किनकि हामीले हाम्रो बियरिङ क्यापेसिटी क्यालकुलेट कसरी गरिन्छ भन्ने कुरासँग रिलेटेड भएको कारणले गर्दाखेरि मैले यो च्याप्टरमा कनेक्ट गरेँ कुनै कुनै सिलेबसहरूमा चाहिँ नि च्याप्टर 2 मै जुन हामीले एसपिटी डिसिपिटी टेस्टहरू पढ्यौँ त्यो ठाउँमै पनि यो पोर्सन चाहिँ राखिएको हुन्छ है अब यसमा टिपिकल्ली के हुन्छ भन्दाखेरि यो सेटअपमा चाहिँ सुरुमा हामीले अब हामीलाई कति उस चाहिने हो अब कति कुन लेभलको फाउन्डेसनमा हामीले चाहिने फाउन्डेसन लेभल हामीले खन्ने हो हामीलाई त्यो स्ट्रक्चरको लागि फाउन्डेसन लेभल चाहिने त्यो पहिले त्यो डेप्थ चाहिने हामीलाई डिटरमाइन गरेर डेप्थसम्म चाहिँ हामीले के गर्नु पर्यो एउटा पिच चाहिने अथवा चाहिँ एउटा उस गर्नु पर्यो त्यसलाई एक्जाभेसन चाहिँ गर्नु पर्यो त्यो गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि एक्जाभेसन गरिसकेपछि हामीले
यहाँ भनेको छ इफ द फिल्ड इट इज द फिल्ड टेस्ट फर द डिटर्मिनेसन अफ द बेरिङ क्यापेसिटी एन्ड द सेटलमेन्ट अफ द ग्राउन्ड इन द फिल्ड एट द लेभल अफ फाउन्डेसन भयो होइन। अब यो लेभल अफ फाउन्डेसन भनेको कुन डेप्थ कति डेप्थमा हामीले फाउन्डेसन राख्ने हो त्यो पोइन्टको हामीले गर्ने हो टेस्ट चाहिँ नि। द टेस्ट इज इन्भल्भ प्रिपेयरिङ अ टेस्ट पिट अप टु द डिजायर लेभल फाउन्डेसन होइन। टेस्ट पिट एक्जामिनेसन गर्नु पर्यो। त्यसपछि द रिजिड स्टिल प्लेट around round or square in shape of 300 into 300 to 750 mm साइजको चाहिँ हुनु पर्यो र त्यो 25 mm थिकको चाहिँ नि हुनुपर्छ। यो तिमीले यहाँ तल बटममा यो फिगरमा देख्न सक्छौ त्यो स्टिल प्लेट चाहिँ लिनु पर्यो है। यो क्रस सेक्सनमा पनि हामी देख्न सकिन्छ बटममा र यहाँ तिमीले यतापट्टि लेफ्ट राइट ह्यान्ड साइडपट्टिको फिगरमा यो जुन डटेड पोइन्टले प्लेट टेस्ट भनेर लेखेको छ त्यो प्लेट हो है। त्यो चाहिँ 300 देखि 750 mm साइजको चाहिँ नि हुन्छ। त्यसपछि 25 mm थिकनेसको हुनु पर्यो त्यो। त्यसपछि हामीले के गर्नु पर्यो तिमीले प्लेटको साइड साइडमा यहाँ क्रस सेक्सनमा देख्न सक्छौ प्लेटको साइड साइडमा चाहिँ नि डायल गजहरू राखेको छ जसको एक्युरेसी चाहिँ नि है रिक्वायर्ड एक्युरेसी चाहिँ कति हुनु पर्यो भन्दा 0.002 mm को हुनु पर्यो है। यो मिनिमम रिक्वायर्ड एक्युरेसी अथवा यसलाई लिस्ट काउन्ट भनेर भन्छ। त्यो एकचोटि घुम्दाखेरि एक कम्प्लिट रोटेसन गर्ने बेलामा त्यहाँभित्र है त्यो भनेको लिस्ट काउन्ट हो है। यसको आर प्लेस्ड अन द प्लेट अन द एट द कर्नर अफ द मेन डायल गज त्यहाँबाट कति यो के अरे हामीहरूको सेटल भयो होइन अथवा डिफ्लेक्सन भयो भनेर हामीले मेजर गर्न सक्छौँ है। त्यसपछि लोडिङ इज प्रोभाइडेड आइदर ग्राभिटी अथवा हामीले रियाक्सन हाइड्रोलिक ज्याकहरू युज गरेर हामीले रियाक्सन लोड दिन पनि सक्छौँ। ग्राभिटी लोड दिनको लागि चाहिँ तिमीहरूले ब्यागहरू स्यान्ड ब्यागहरू युज गरेर दिन सक्छौ होइन। र त्यो माइनर केसहरूमा जहाँनिर चाहिँ सर्टेन लोडहरू मात्र चाहिँ युज गर्नुपर्ने छ त्यो ठाउँमा हामीले स्यान्ड ब्यागहरू युज गर्न सकिन्छ भने जुन ठाउँमा हामीले एप्लाई गर्नुपर्ने हुन्छ अथवा हाई रियाक्सन एप्लाई गर्नुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ नि हाइड्रोलिक ज्याकहरू युज गर्न सकिन्छ है। त्यसपछि अब हामीले त्यहाँबाट त्यो हाइड्रोलिक ज्याकबाट चाहिँ नि रियाक्सन अथवा लोड एप्लाई गरिसकेपछि हामीले ग्रेजुअल्ली त्यो सेटल भएको चाहिँ नि रिडिङ चाहिँ नि अब प्रत्येक एभ्री 2 सेटलमेन्ट होइन एभ्री 2 सेटलमेन्ट 2 mm सेटलमेन्टमा चाहिँ हामीले त्यो डाटा चाहिँ क्यालकुलेट गर्दै गर्दै जान्छौँ। र त्यसपछि त्यो डाटा क्यालकुलेट गरिसकेपछि अब हाम्रो लोड लाग्ने भयो र कति सेटल भयो भनेर लाग्ने भयो होइन। अब त्यो लोड र सेटलमेन्टको चाहिँ नि हामीले लोड भर्सेस सेटलमेन्टको ग्राफ चाहिँ त्यसपछि प्लट गर्छौँ होइन। र त्यसमा जुन लोड चाहिँ नि हामीहरूको होरिजेन्टल स्केलमा प्लट गर्छौँ भने सेटलमेन्ट चाहिँ हामीले भर्टिकल स्केलमा प्लट गर्छौँ है। अनि त्यसपछि आयो रेड जो भने हामीले चाहिँ रेड त्यो डायग्राम त्यहाँ दिएको छैन है यो त पछाडिपट्टि छ। अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि म्याक्सिमम लोड एट विच द सियर फेलियर अकर गिभ्स द अल्टिमेट बियरिङ क्यापेसिटी भनेर भनेको छ। अब यो ग्राफमा हामीले हेर्न सक्छौँ त्यो अहिले अगाडिको त्यो सेकेन्ड लास्ट पोइन्टको हो। यो डिफ्रेन्ट अब यो जोन फर्स्ट सेकेन्ड थर्ड भनेर अथवा फर्स्ट सेकेन्ड थर्ड 3 टाइपको खालकोमा दिएको छ। अब यसमा हाम्रो यो ग्राफमा चाहिँ के भनेको छ भन्दाखेरि अब यो एउटा चाहिँ एप्रोक्सिमेट रेन्ज अथवा इलास्टिक कम्प्रेसन अफ द प्रोपोर्सनालिटी भयो। अर्को लोकल क्र्याकिङ छ भने अर्को सियर फेलियर छ। यो जुन सियर फेलियरतिरपट्टिकोबाट आएको टेन्जेन्ट लाइन र लोकल जुन हाम्रो एप्रोक्सिमेट रेन्ज इलास्टिक कम्प्रेसिभिटी अथवा इनिसियल पोर्सनतिरबाट आएको इन्टरसेक्सन होइन पोइन्टलाई अथवा त्यसलाई हामीले के भन्छौँ यो पोइन्टलाई चाहिँ नि फेलियर पोइन्ट भनेर भन्छौँ है। यहाँ द फेलियर पोइन्ट इज अब्टेन्ड एज द पोइन्ट करेस्पोन्डिङ टु द इन्टरसेक्सन अफ इनिसियल एन्ड फाइनल टेन्जेन्ट होइन। यतातिर आएको फाइनल टेन्जेन्ट भयो यताबाट आएको इनिसियल टेन्जेन्ट भयो त्यसको जुन हाम्रो इन्टरसेक्सन पोइन्ट छ त्यो नै हाम्रो के हो फेलियर पोइन्ट भनेर हामीले एजम्सन गर्न सक्छौँ है। र यसमा अब यहाँ तिमीले देख्न सक्छौ यो प्रेसर लागेको हो किलोन्युटन पर मिटर स्क्वायरमा होइन। त्यसपछि यता सेटलमेन्ट भयो वाइ एक्सिसतिर। यो हामीले यो ग्राफ प्लट गरिसकेपछि यस्तो खालको ग्राफिकल भ्यू चाहिँ हामीले देख्न सक्छौँ है। त्यसपछि अब हाम्रो त भ्यालु अफ अल्टिमेट बेयरिङ क्यापेसिटी चाहिँ हामीले यो इक्वेसनबाट हामीले लिन सक्छौँ। र त्यसपछि अब यसमा अर्को के छ एस बाई एसपी होइन हामीहरूको जुन यो सेटलमेन्ट यिनीहरूको चाहिँ रेसियोबाट हामीले उस निकाल्नु पर्यो टोटल सेटलमेन्ट निकाल्नको लागि यो एक्सप्रेसन युज गर्न सकिन्छ होइन। हामीलाई चाहिँ के दिएको हुन्छ भन्दाखेरि प्लेटको सेटलमेन्ट त हामीलाई थाहा हुन्छ तर पुरै त्यो फाउन्डेसन अथवा त्यो स्ट्रक्चरको सेटलमेन्ट कति हो नि भन्ने त हामीलाई थाहा हुँदैन नि त। त्यसको लागि चाहिँ अथवा त्यो फुटिङको सेटलमेन्ट कति हुन्छ नि थाहा
त्यसको लागि चाहिँ हामीले यो एक्सप्रेसन युज गरेर हामीले सेटलमेन्ट अफ द प्रपोज फाउन्डेसन हामीले क्याल्कुलेट गर्न सकिन्छ है। अब एसपी भनेको चाहिँ सेटलमेन्ट अफ द प्लेट टेस्ट हैन, जुन प्लेट टेस्ट अहिले मेटल प्लेट जुन 300 to 720 mm को हुनुपर्छ भन्ने थियो, त्यसको मेटल प्लेटको सेप भयो, मेटल प्लेट को कति सेटलमेन्ट भयो त्यो भन्ने हाम्रो जुन डायल गजबाट रिडिङ लिएको थियो त्यो भयो हैन। अर्को चाहिँ साइज अफ द प्रपोज फाउन्डेसन कत्रो छ, अर्को साइज अफ द प्लेट हैन, बीपीले डिनोट गर्छ र हाम्रो यसमा यस मात्र अननोन हुन्छ। हामीले यो इक्वेसन युज गरेर हामीले के गर्न सकिन्छ, सेटलमेन्ट अफ द प्रपोज फाउन्डेसन हामीले क्याल्कुलेट गर्न सकिन्छ है। र यो चाहिँ हाम्रो विशेष गरी के को लागि मात्रै एप्लिकेबल हुँदो रहेछ, स्यान्डको केसमा मात्रै एप्लिकेबल हुन्छ भनेर भनेको छ है। अब यसमा हाउएभर द रिलेसन इज सिम्पलर फर द क्ले हैन। क्लेको लागि चाहिँ हाम्रो एसपी बाई, अब त्यो अगाडिको इक्वेसन चाहिँ हाम्रो कोहेजन लेसको केसको लागि भयो भने यो चाहिँ हाम्रो कोहेसिभको केसको लागि चाहिँ एस बाई एसपी इक्वल्स टु पी बाई बीपी गरेर हामीले गर्न सकिने भयो। र त्यो चाहिँ त्यो इक्वेसनलाई स्लाइडली सिम्प्लिफाइड गरेर हामीले यो अर्को इक्वेसन निकाल्न सक्छौँ हैन। त्यहाँबाट हामीले सेटलमेन्ट अफ द फुटिङ कति छ भनेर हामीले निकाल्न सक्छौँ है। र यसमा यसको यो जुन कोहेसिभ केसको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि 300 mm स्क्वायर साइजको चाहिँ नि टेस्ट प्लेट हुनुपर्दो रहेछ है यसको लागि चाहिँ। र अब यो एडभान्टेजेस अफ प्लेट लोड टेस्टहरु भनेर छ, इट प्रोभाइड एन एलाउएबल बियरिङ प्रेसर एट द लोकेसन कन्सिडरिङ बोथ सियर एन्ड द सेटलमेन्ट हैन। अब यसले कन्सिडरिङ बोथ सियर एन्ड सेटलमेन्ट कन्सिडर गरेर त्यसको एलाउएबल बियरिङ प्रेसर चाहिँ कति छ त भनेर त्यो हामीले जुन फिल्डमा टेस्ट गर्छौँ, जुन ठाउँमा कन्स्ट्रक्सन भोलि गर्नुपर्ने छ त्यही ठाउँमा हामीले गएर त्यो टेस्ट गरेर हामीले त्यो रिजल्ट चाहिँ नि गेन गर्न सकिन्छ। अर्को बिङ अ फिल्ड टेस्ट देयर इज नो रिक्वायरमेन्ट अफ द एक्सट्र्याक्टिङ अफ सोइल स्याम्पल। अब सोइल स्याम्पलहरू हामीले एक्सट्र्याक्ट गर्नु परेन, त्यो अघि नै एडभान्टेजेस अफ द प्लेट लोड टेस्टमै थियो हैन। त्यस्तै अर्को छ फिल्ड टेस्टमै थियो त्यो। अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि द लोडिङ टेक्निक एन्ड arrangement for the field test and it is the fast method of estimating किनकि हाम्रो जुन यसको बेयरिङ क्यापेसिटी यति छ अथवा चाहिँ यसको सेटलमेन्ट यति हुन्छ भनेर भन्न सकिन्छ। तर हाम्रो प्लेट लोड टेस्टमा चाहिँ के गर्न सकिन्छ गर्न सकिन्छ है। र अरु the test result reflect the behavior of the soil below the plate, not that the actual footing which is generally very large हैन। अब हामीहरु के हुने भयो, ठ्याक्क जति हो त्यो जुन चाहिँ हामीले टेस्ट गर्छौं त्यसको मात्रै एक्चुअल दिने भयो, तर त्यसले के हुने भयो लार्ज साइज अफ चाहिँ नि फुटिङको लागि दिदैन। जुन प्लेट साइज छ जस्तै 300 mm अब देखि हामी 720 mm सम्मको लिने भन्ने छ, त्यति त्यो प्लेट साइजको मात्र चाहिँ त्यसले रिफ्लेक्ट गर्छ त्यो रिजल्ट, र एक्चुअल साइज चाहिँ गर्दैन। तर एक्चुअल साइजको लागि चाहिँ हामी के गर्छौं, त्यो अहिलेको एक्सप्रेसनहरु युज गरेर कोहेसिभको लागि र कोहेजनको लागि यो माथि तिमीले फर्मुला देख्न सक्छौ, त्यसको आधारमा हामीले एक्चुअल साइज चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ है। त्यसपछि अर्को इट इज एसेन्शियली अ सर्ट ड्युरेसन टेस्ट हैन। यो चाहिँ सर्ट ड्युरेसन टाइपको टेस्ट हो, हेन्स इट डज नट रिफ्लेक्ट द लङ टर्म कन्सोलिडेसन सेटलमेन्ट अफ द क्ले सोइल हैन। अब कोहेजनलेस सोइलको लागि चाहिँ खासै चाहिँ अब त्यो कन्सोलिडेसन सेटलमेन्ट धेरै नहोला, तर कोही क्ले सोइल अथवा कोहेसिभ सोइलको लागि चाहिँ के हुन्छ, हाम्रो जुन त्यो इभापोरेसन भएर सोइल वाटर इभापोरेट भएर भोलि लङ टर्ममा चाहिँ हुने सेटलमेन्ट चाहिँ नि यसले कन्सिडर गर्न सक्दैन है टेस्टले चाहिँ, यो प्लेट लोड टेस्टले चाहिँ। अर्को साइज इफेक्ट इज प्रोनाउन्स इन ग्रानुलर सोइल हैन, एन्ड करेक्सन फर द साइज इफेक्ट इज एसेन्शियल इन सच अ सोइल हैन। अब हाम्रो ग्रानुलर सोइलको केसमा चाहिँ हाम्रो के हुने भयो, साइज इफेक्टहरु चाहिँ नोटिसेबल हुन्छन् र त्यो साइज इफेक्टहरुलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, करेक्सन गर्नुपर्ने हुन्छ। इट इज अ cumbersome procedure to carry equipment and apply huge load and carry out the test for the several days in the top field environment हैन। अब हाम्रो के हुने भयो, यो एउटा चाहिँ जस्तै अब एकदम हेभी टाइपको खालको हैन, अलिकति टिडियस टाइपको खालको प्रोसिडियर हुन्छ यसको चाहिँ
हैन। अब इक्विपमेन्ट क्यारी आउट गर्नु पर्यो, अनि त्यसपछि युज लोडहरू एप्लाई गर्नु पर्यो है। अनि त्यसपछि अब हामीले त्यो टेस्ट चाहिँ सेभरल डेज चाहिँ हामी त्यो टेस्टहरू अब कतिवटा चाहिँ नि टेस्ट पिटहरू बनाएर कतिवटा लोकेसनमा गर्ने हो हैन। त्यही हिसाबले अब टाइम कन्ज्युमिङ टाइपको खालको हुन्छ है। यो कुराहरू छन्। अब यो प्लेट लोड टेस्टसम्मको चाहिँ भयो यहाँसम्म है। अब त्यो सिम्पलै छ, तिमीले यो भिडियोहरू हेरेर अनि यो सबैले कपी गर। कपी गरिसकेपछि अब यसमा फर्दर अब पछाडिको क्लासमा सेटलमेन्ट भन्ने मात्र बाँकी रह्यो तिमीहरूको यो च्याप्टरबाट है। सेटलमेन्टको लागि चाहिँ सकिन्छ। यो मैले खर्खर खर्खर भने तिमीहरूलाई होइन, किनकि एक्सप्रेसन छ, यो एक्सप्रेसनलाई अब एकदम डिटेलमा भनेर पनि अब केही उस छैन, तिमीले अब आफैले बुझ्छौ यो कपी गर्दाखेरि भन्ने लाग्छ मलाई होइन। ठिक छ, यो आजसम्मको स्लाइड चाहिँ म अपलोड गरिदिन्छु तिमीहरूलाई है। त्यसपछि यो कपी गर। अब अर्को हप्ता चाहिँ के गर्ने भयो त राजकुमार? हजुर सर। अर्को हप्ता के गर्ने भयो त अब हामी? हेलो हजुर, अर्को हप्ता के गर्ने भयो? क्लास कन्टिन्यू गर्ने कि अब स्टपै गर्ने हो आजबाट? आजबाट स्टपै गर्नु पर्ला जस्तो सर। हुन्छ ल। यस्तो अब अरु सरहरूले पनि क्लास चाहिँ स्टप गर्नु भने मेरो तर्फबाट पनि स्टप हैन। सुन त राजकुमार, अब अरु सरहरूबाट पनि स्टप भयो भने चाहिँ मेरो तर्फबाट पनि स्टप। अरु सरहरूले लिनु भयो भने चाहिँ हामी थोरै च्याप्टर 6 चाहिँ सकाउँछौँ है। ए हुन्छ सर, म तपाईलाई इन्फर्म गराउला नि। हुन्छ, त्यो अनुसार चाहिँ इन्फर्म गर है। ल आजलाई चाहिँ यति नै भयो। अब यो चाहिँ तिमीहरूले आफैले कपी गर है। यसमा मैले अब यो एकदम सरसर्ती भन्दै गएको छु, एक्सप्लेन गर्दै गएको छु हैन। अब अलिकति यो च्याप्टर त्यस्तै टाइपको खालको च्याप्टर छ हैन, किनकि यो सबै डेरिभेसन टाइपको खालको। अब मैले च्याप्टर 3 कै स्टाइलमा लान खोजेको थिएँ यसलाई पनि, किनकि त्यो च्याप्टर 3 र च्याप्टर 6 भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो क्या। अरू चाहिँ तिमीहरूलाई बरु सरस्वती भनिदियो भने पनि तिमीले लेख्न सक्छौ। यो दुईटै च्याप्टर चाहिँ भनेर लेख्न सकिँदैन क्या। यसमा हामी प्यारलली मैले भन्दै लेख्दै जान पाएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो हैन। अब हामीसँग टाइम एकदमै चाहिँ टाइमको सर्टेज भएको कारणले गर्दाखेरि मैले अलि क्विक गराएँ के यो च्याप्टर चाहिँ है। अझ यो तिमीहरूले चाहिँ त्यो मैले जुन भिडियो अब के अरे हामीले रेकर्ड गरेका छौँ हैन, त्यो रेकर्ड गरेको पनि सुन्दै